हेलो एभ्रिवन, म इन्जिनियर ब्रिजकी सर्वप्रसादले स्वागत गर्छु तपाईँको हाम्रो हामी सबैको युट्युब च्यानल आइएम ट्रान्सफर्मेसनमा। आजको एउटा लेक्चर भनेको नेपाल इन्जिनियरिङ कलेजको लागि जुन मोडल क्वेसन चाहिँ प्रोभाइड गरिएको छ सेकेन्ड इन्ट्रान्सको लागि, त्यो चाहिँ क्वेसनको सल्युसन गर्नेछु। र यसमा चाहिँ मैले म्याथ क्वेसन मात्रै डिस्कस गर्नेछु। तपाईँले थाहा हुनुपर्छ म्याथमेटिक्समा 11 क्लासबाट मात्रै सोधिन्छ एनएसी कलेजमा, नेपाल इन्जिनियरिङ कलेजमा जुन चाहिँ पोखरा युनिभर्सिटी एफिलिएटेड छ, र त्यसमा चाहिँ एडमिसनको लागि सेकेन्ड इन्ट्रान्सको चाहिँ डेट आएको छ 10 गते डेट रहेको छ। त्यसो भए त्यसको लागि चाहिँ मैले धेरैजना क्वेसन मतलब स्टुडेन्टको रिक्वेस्ट आयो कि त्यसको मोडल क्वेसनको सल्युसन गरिदिएको भए राम्रो हुन्थ्यो, त्यही भएर चाहिँ मैले मोडल क्वेसनको सोल्युसन गर्न लाएछु। त्यसो भए मोडल क्वेसनमा चाहिँ 40 वटा तपाईँको क्वेसन रहेको छ म्याथमेटिक्सबाट। यदि मैले क्वेसन हेरायो भने यस प्रकार छ, म्याथमेटिक्स पोर्सनमा चाहिँ 40 वटा रहेको छ, 36बाट 75 नम्बरसम्म क्वेसन छ। म चाहिँ सबै क्वेसनलाई एक वान बाई वान गर्नेछु। ओके, त्यसो भए फर्स्ट क्वेसन, फर्स्ट क्वेसन भनेको सेटबाट रहेको छ। इफ एन्ड आर टू सेट, इफ एन्ड बी आर टू सेट्स इन द सेम युनिभर्सल सेट, देन ए माइनस बी भनेको कति हुन्छ। मैले चाहिँ सेटको क्वेसन गर्नको लागि के सजेस्ट गर्छु भन्दाखेरि, जस्ट एउटा तपाईँले युनिभर्सल सेट बनाउनु होला, र त्यसको भित्र यो चाहिँ जहाँ पनि अप्लाई गर्दा हुन्छ, जस्तो सुकै कम्प्लिकेटेड क्वेसनमा पनि सेटको क्वेसनहरूको लागि एकदमै इजी हुन आउँछ। यो चाहिँ ए र एउटा मैले बी मान्दै, यो भनेको ए समानम, यो भनेको बी मान्दै, ठिक छ। अब के गर्नु होला भन्दाखेरि, मैले चाहिँ तरिका सिकाइनँ, मतलब यो सल्भ गर्ने प्रोसेस बताइनँ, एउटा जस्ट अर्को तरिका सिकाउँदैछ, सजिलो तरिका हेर्नुहोस् है। तपाईँले यहाँ नम्बर मानिदिनु होला केही केही, जस्तै मानौँ कि यहाँ 1, 2 अनि यहाँ 3, यहाँ 4, ठिक छ। हरेक कोठामा एउटा एउटा नम्बर मान्यो, बाहिरको कोठामा 1 मानिदिए, यसमा 2 मानिदिए, यसमा 3 मानिदिए, यसमा 4 मानिदिए, तपाईँले जेसुकै मान्दा हुन्थ्यो। मैले के सोधेको छ हेर्नुहोस् है, ए ए भनेको के छ, 2 र 3 छ, त्यसो भए यहाँ लेख्नुहोस् 2, 3 लेख्नुहोस्, ठिक छ। त्यसो भए के छ, माइनस छ। ए माइनस बी भनेको के हुन्छ, ए माइनस बी भनेको एबाट बी घटाइदिने। अब यो भनेको ए रहेको छ, बी यदि घटाउनुहुन्छ भने के बाँकी रहन्छ, तपाईँको 2 बाँकी रहन्छ, भनेर हामीले 2 लेखिदिएँ सिम्पली, ठिक छ। अथवा यो पनि बुझ्नुहुन्न भने पहिला ए माइनस बी यतातिर क्यालकुलेट गरिदिनुहोस्। ए भनेको कति रहेको छ, 2, 3 रहेको छ, 2, 3 रहेको छ, त्यसबाट के घटाउनु पऱ्यो हामीले, बी भनेको के रहेको छ, 3, 4 रहेको छ। अब के हुन्छ भन्दाखेरि नि, सेटमा सब्ट्र्याक्सन भनेको जुन कुरा हुन्छ त्यो चाहिँ माइनस गर्ने हो। जस्तै यहाँ 3 छ नि यसमा, हो त यो 3 भनेको माइनस भइदिन्छ, तर 4 यसमा छँदैछ भने माइनस हुने कुरै हुँदैन, के बाँकी रहन्छ, 2, त्यसो भए 2 हुने भयो। त्यही कुरा चाहिँ मैले लेखेँ, ए भनेको 2 र 3 छ, ए माइनस बी भनेको 2 नै भयो, त्यसो भए यो माइनस गर्नु पऱ्यो। अब यो 2 भनेको यसमा काटिदिन्छ, बाँकी रहन्छ के, 3, त्यसो भए हाम्रो एन्सर भनेको 3 आउने भयो। र 3 भनेको हेर्नुहोस् त कहाँ छ, इम्प्टी सेट हो र होइन, इम्प्टी सेट यो होइन, त्यसो भए यो हुँदैन। बी माइनस ए हो र बीबाट ए घटाउनुहुन्छ भने के बाँकी रहन्छ, 4 बाँकी रहन्छ, भनेर यो पनि होइन, ठिक छ, यो पनि होइन। त्यसै गरी यदि तपाईँले अप्सन सीमा हेर्नुहुन्छ भने के दिएको छ, बी, बी भनेको 3 र 4 दुइटै हो, 3 हो र होइन, त्यसो भए सी पनि हुँदैन, अटोमेटिक एन्सर डी हुन आउँछ। कति लेखेको छ, ए इन्टरसेक्सन बी, हो ए र बीको इन्टरसेक्सन भनेको 3 त हो नि, त्यही भएर एन्सर भनेको डी हुने भयो। एकदमै सजिलो क्वेसन छ, तपाईँले झुझुक्की आइएको छ। कसैले के गर्न सक्छ भन्दाखेरि, ए माइनस, माइनस भित्र मल्टिप्लाई गरेर अनि यहाँ प्लस बी लेखिदिन्छ, यो काटिदिन्छ, भन्छ कि बी हुन्छ एन्सर, तर बी हुँदैन, ठिक छ, यो गलत हो, ए इन्टरसेक्सन बी एन्सर हुन आउँछ। ओके, अर्को क्वेसन हेरौँ। इफ एफएक्स भनेको 5x-2 इज डिफाइन्ड फर अल एक्स, देन एफ इन्भर्स एक्स भनेको कति हुन्छ। अब यो त 10 क्लासमै पढेको क्वेसनहरू छ होइन, इन्भर्स निकाल्नको लागि के गर्नुपर्छ, एफएक्सले पहिला त वाई लेख्नु होला, 5x-2 हुने भयो, ठिक छ। अब इन्भर्स निकाल्नको लागि के गर्छौँ हामी, वाईले एक्स लेखिदिन्छौँ र एक्सको सट्टामा वाई राखिदिन्छौँ, ठिक छ, त यो 5y-2 हुने भयो। अब वाईको भ्यालु निकाल्ने, त यो माइनस 2 यतातिर आउँदाखेरि के भइदिन्छ, x+2 भइदिन्छ, यतातिर बाँकी रहन्छ तपाईँको 5y। त्यसै गरी वाई निकाल्नुहुन्छ भने कति आउने भयो, x+2 डिभाइडेड बाई तपाईँको 5 आउने भयो। र यो जुन वाई आयो, हामीले एक्स र वाई इन्टरचेन्ज गरेर निकालेको हो, त्यही भएर यो भनेको हाम्रो के हुन्छ, एफ इन्भर्स एक्स हुनुहुन्छ। त एफ इन्भर्स एक्सको भ्यालु आउने भयो, x+2 डिभाइडेड बाई 5। अब यो एन्सरमा हेरौँ कहाँ छ, तपाईँको 4 वटा अप्सन यस प्रकार दिएको छ, त x+2 डिभाइडेड बाई 5 यहाँ छ, अप्सन एमा रहेको छ, त्यही भएर एन्सर भनेको यो हुन्छ। हेरेज गरे अर्को क्वेसनमा जाम, इफ एफएक्स भनेको x+1 एन्ड जिएक्स भनेको x^3 आर डिफाइन फर अल एक्स, देन एफ अफ जी अफ एक्स भनेको कति हुन्छ। त्यो हेर के हुन्छ भन्दाखेरि, यसरी चाहिँ कम्पोजिट फङ्सनहरू निकाल्दाखेरि हामी जहिले पनि राइट ह्यान्ड साइडतिरबाट गर्दै आउँछौँ, त पहिला जुन एफ छ त्यसलाई जस्ताको त्यस्तै राख्नुहोस्। अब के लेखेको छ, जे यो एफ अफ जिएक्स भनेको के लेख्न सकिन्छ, यसलाई सिम्पली जिएक्स लेख्न सकिन्छ, एफको भित्र के लेख्ने, जिएक्स लेख्ने। त्यसो भए ठिक छ, अब जिएक्स भनेको कति छ त्यो भन्नुहोस् त, जिएक्स भनेको हामीले कति दिएको छ, x^3 दिएको छ,
त्यसो भए एक्सको पावर थ्री लेख्नुहोस्। अब यो के जस्तो देखिन्छ हेर्नुहोस् है, यो भनेको तपाईँको एफएक्स जस्तो देखिन्छ, यसले ब्रेकेटमा गरिदिनुहोस् न, यो भनेको एक्स जस्तो बुझ्नुहोस्। त एफएक्स भनेको कति रहेको छ, एक्स प्लस वान रहेको छ। एक्स दियो भने एक्स प्लस वान, एक्सको पावर थ्री दियो भने कति हुन्छ, एक्सको पावर थ्री प्लस वान भइदिन्छ। एक्सको सट्टामा यो ब्रेकेटभित्रको कुरो चाहिँ राख्ने, कति छ एक्सको पावर थ्री छ, त एक्सको सट्टामा एक्सको पावर थ्री प्लस वान हुने भयो। त्यसो भए एन्सर चाहिँ कहाँ छ हेर्नुहोस् त, एकदमै सजिलो क्वेसन छ। एक्सको पावर थ्री प्लस वान भनेको अप्सन डीमा रहेको छ, त्यही भएर एन्सर भनेको डी हुन्छ। रेस गर्छु अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन रहेको छ, इफ मोडुलस अफ एक्स माइनस वान इज लेस देन टू, एक्स टेक्स अल भ्यालुज इन द इन्टरभल। अब एक्सको भ्यालु चाहिँ तपाईँले भन्नु पऱ्यो। एउटा फर्मुला के छ भन्दाखेरि नि, यदि मोडुलस अफ एक्स इज लेस देन ए छ भने एक्सको भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि नि, तपाईँको माइनस एदेखि लिएर प्लस एसम्म जान्छ। यो चाहिँ हाम्रो फर्मुला छ। त्यसो भए यसै फर्मुला अनुसार मैले यसको लागि लेखेँ भने के हुन्छ, एक्स माइनस वान एको मोडुलस भनेको टूभन्दा सानो छ भने के हुन्छ, माइनस टूकोदेखि लिएर प्लस टूको बिचमा कसको भ्यालु पर्छ, एक्स माइनस वानको भ्यालु पर्छ। यहाँ जे भ्यालु दिएको छ त्यसमा माइनस लगाइदिने, एउटा प्लस लगाइदिने र बिचमा त्यो राखिदिने। ओके, अब हामीले चाहिएको एक्स मात्र, यहाँ माइनस वान पनि छ त के गर्ने, यसमा प्लस वान गरिदिने दुवैतिर, ठिक छ। यहाँ मैले प्लस वान गरिदिएँ, त्यसै गरी यहाँ पनि मैले प्लस वान गरिदिएँ, त्यसै गरी यो टूमा पनि के गरिदिन्छु, प्लस वान गरिदिन्छु। अब हेर्नुहोस् कति आउने भयो, त्यसो भए यसमा प्लस वान गर्दाखेरि त माइनस वान भइदियो, यहाँ चाहिँ तपाईँको वान वान काटिन्छ, एक्स बाँकी रहन्छ, यहाँ भनेको टू वान भनेको कति हुने भयो, थ्री हुने भयो। त माइनस वानदेखि लिएर थ्रीसम्म जाँदो रहेछ। अब हेर्नुहोस् यसमा इक्वल टू छ र इक्वल टू छैन, इक्वल टू हुँदैन भने हामीले क्लोज इन्टरभल लेख्दैनौँ, त यो हुँदैन, यो भनेको ठुलो ब्रेकेट लेख्दैन, ठुलो ब्रेकेट भनेको क्लोज इन्टरभल हुन्छ। माइनस वानदेखि लिएर थ्री भनेको यहाँ रहेको छ, जसमा चाहिँ ओपन इन्टरभल छ, यो चाहिँ सानो ब्रेकेट छ, सानो ब्रेकेट भनेको ओपन ब्रेकेट, ओपन इन्टरभल भनिन्छ, जसमा चाहिँ यो ब्रेकेट यो इक्वल्स टू भएको भए यस्तो क्लोज ब्रेकेट हुन्थ्यो होला, ठिक छ। त अहिले चाहिँ हाम्रो इक्वल्स टू छैन क्वेसनमा, त्यही भएर चाहिँ हाम्रो एन्सर भनेको कुन हुने भयो, अप्सन सी हुने भयो, माइनस वानदेखि लिएर थ्रीसम्म। आशा छ बुझ्नुभयो होला। ओके, त्यसो भए अर्को क्वेसन हेरौँ, के रहेको छ, डोमेनबाट रहेको छ, द डोमेन अफ द रियल भ्यालुड फङ्सन एफएक्स भनेको कति रहेको छ, रुट ओभर फोर माइनस एक्स स्क्वायर। रियल भ्यालु छ, यो इमेजिनरी हुन सक्दैन। ओके, डोमेन भनेको एक्सको भ्यालुको कुरा बुझिन्छ, भने पछाडि यो जुन रुटको भित्र छ नि, यहाँ एक्स जुन छ नि, एक्सको भ्यालुले चाहिँ हामी के भन्छौँ, डोमेन भन्छौँ। र डोमेनको बारेमा चाहिँ मैले अलरेडी नै भिडियो बनाइसकेको छु, तपाईँले डोमेनको बारेमा भिडियो हेर्न चाहनुहुन्छ भने मेरो भिडियोहरू हेर्न सक्नुहुनेछ। ओके, र त्यसो भए हामीले एक्सको भ्यालुलाई के भन्छौँ, डोमेन भन्छौँ। र डोमेन निकाल्नको लागि हामी के गर्छौँ भन्दाखेरि, यो जुन हाम्रो फङ्सन दिएको छ यसले वाई भनिन्छ, वाई इक्वल्स टू दिएको छ भने यो जुन रुटको भित्रको कुरो छ नि त्यो जहिले के हुन्छ, पोजिटिभ हुनुपर्छ। किन, किनभने रियल भ्यालु हो, इमेजिनरी आउन मिल्दैन। रुटको भित्र माइनस आइदियो भने त्यो इमेजिनरी नम्बर हुन्छ, कम्प्लेक्स नम्बर हुन जान्छ। हो त यो भ्यालु जिरो हुनुपर्छ कि पोजिटिभ हुनुपर्छ, भन्न खोजेको मतलब फोर माइनस एक्स स्क्वायर जुन छ नि, यो भ्यालु तपाईँको ग्रेटर देन अथवा इक्वल्स टू जिरो हुनुपर्छ, ग्रेटर देन इक्वल्स टू जिरो हुनुपर्छ, यो चाहिँ हुने भयो। त्यसो भए तपाईँले यहाँबाट अझै के गर्न सक्नुहुन्छ भन्दाखेरि, यहाँ तपाईँले अब एस कन्भिनेन्स बेस्करबाट गर्दा पनि हुन्छ, अथवा सजिलो यहाँ फोर राखिदिनुहोस्, ग्रेटर देन इक्वल्स टू के हुने भयो, एक्स स्क्वायर हुने भयो। ओके, यदि मैले यसलाई पल्टाएर लेखेँ भने के हुन्छ, एक्स स्क्वायरको जुन भ्यालु छ लेस देन इक्वल्स टू कति हुन्छ, फोर हुन्छ। ओके, अब यदि मैले यो स्क्वायरलाई हटाएँ भने के हुन्छ भन्दाखेरि, खासमा पहिला चाहिँ एक्स स्क्वायर नै राखेँ यहाँ, यो चाहिँ मैले लेस देन इक्वल्स टू यसमा लाइक टूको स्क्वायर लेखिदिन्छु, ठिक छ। याद गर्नु होला, यदि तपाईँले मोडलसको मतलब सरी स्क्वायरवाला छ भने स्क्वायरले हटाउँदाखेरि खासमा मोडलस आउँछ, ठिक छ। त यो स्क्वायरले हटाउँदाखेरि यहाँ मोडलस लेखिदिए, त मोडलस अफ एक्सको जुन भ्यालु छ लेस देन इक्वल्स टू टू हुनुपर्छ, ठिक छ। मोडलस अफ एक्सको भ्यालु चाहिँ लेस देन इक्वल्स टू टू हुनुपर्छ। र भर्खरै हामीले एउटा फर्मुला पढाएको थियौँ, मोडलस अफ एक्स यदि लेस देन ए छ भने के हुन्छ, यो माइनस टूदेखि लिएर तपाईँको एक्सको भ्यालु प्लस टूसम्म जाने भयो, माइनस टूदेखि लिएर तपाईँको प्लस टूसम्म जाने भयो। यहाँ इक्वल्स टू छ, त्यही भएर चाहिँ इक्वल्स टू पनि लेखेको। त्यसो भए यसको एन्सर चाहिँ कुन हुन्छ, हेर्नुहोस् त यहाँ इक्वल्स टू छ त यसमा यसमा क्लोज ठुलो ब्रेकेट आउँछ, माइनस टूदेखि लिएर टू, अप्सन ए हुने भयो। एकदमै सजिलो क्वेसन छ, बुझ्नुभयो होला। ओके, अर्को क्वेसन लिमिटबाट रहेको छ, हुन त लिमिटको क्वेसन तपाईँ क्यालकुलेटरले पनि गर्न सक्नुहुन्छ, क्यालकुलेटर मेथड मैले सिकाएको छु। यदि क्यालकुलेटरबाट गर्नुहुन्छ भने यो जिरोको भ्यालुमा के गर्ने, 0.0001 राखेर तपाईँले गर्न सक्नुहुन्छ। तर अहिलेसम्म क्यालकुलेटर मेथड होइन, सिम्पल तरिका सिकाउँछु। अब हेर्नुहोस् यहाँ लिमिट गर्दाखेरि यो चाहिँ के छ, एक्स इन्टु साइन वान बाई एक्स छ, यो एङ्गलमा छ वान बाई एक्स, ओके, ठिक छ। र क्यालकुलेटरबाट गर्दाखेरि क्यालकुलेटरले रेडियनमा राख्ने कुराहरू छ है, त्यो चाहिँ बुझ्नु होला। त अहिलेको लागि के गरौँ भन्दाखेरि, यसको भ्यालु निकाल्दाखेरि एक्सको सट्टामा जिरो हाल्नु त जिरो हुने भयो, इन्टु के हुन्छ, साइन
वन बाई जीरो हुन्छ, हो कि नै, वन बाई जीरो हुन्छ। अब कुरो चाहिँ खासमा के छ भन्दाखेरि, साइन वन बाई जिरो भनेको इन्फिनिटी हो, र इन्फिनिटी भनेको धेरै ठुलो नम्बर हो, ठिक छ, धेरै ठुलो नम्बर हो। र साइनको टेबलमा तपाईँले जति भेल्यु दिए पनि, साइन जिरोको भेल्यु पनि दिन्छ, साइन थर्टीको भेल्यु पनि दिन्छ, साइन सिक्सटीको भेल्यु पनि दिन्छ, साइन नाइन्टीको भेल्यु पनि दिन्छ, साइन टू थाउजन्डको भेल्यु, साइन फाइभ थाउजन्डको भेल्यु पनि सबै दिन्छ। त भन्नु खोजेको मतलब यसले इन्फिनिटीको भेल्यु पनि केही न केही भेल्यु दिन्छ कि, यसले केही न केही फाइनाइट भेल्यु नै दिन्छ। कति दिन्छ, साइनको भेल्यु चाहिँ माइनस वनदेखि लिएर प्लस वनको बिचमा नै जान्छ। त माइनस वनदेखि लिएर प्लस वनको बिचमा जुनसुकै यसले नम्बर दिन सक्छ, बुझ्नुभयो। त यो चाहिँ के छ, जिरोले मल्टिप्लाई छ, जिरोले जुनसुकै नम्बर मैले माइनस वनदेखि लिएर प्लस वनसम्मको मल्टिप्लाई गरेँ भने कति आउँछ, जिरो त आउँछ नि। जिरोले कुनै पनि नम्बरमा मल्टिप्लाई गर्नुहोस् के भइदिन्छ, जिरो भइदिन्छ। त्यसो भए यो जुन लिमिट छ यसको एन्सर कति हुने भयो, जिरो हुने भयो, अप्सन बी हुने भयो। एकदमै सजिलो क्वेसन रहेको छ, तर यो क्वेसनलाई चाहिँ म तपाईँलाई क्यालकुलेटर मेथडले पनि हल्का गरेर देखाइदिन्छु, क्यालकुलेटर मेथडबाट यसको खासमा एन्सर कति आउँछ। ओके, यदि यो क्वेसनलाई मैले यो क्यालकुलेटरले गरेँ भने, र क्यालकुलेटरको बारेमा मैले पहिला नै भनिसकेको छु, जब चाहिँ मैले एनएसी नेपाल इन्जिनियरिङ कलेजको जुन भिडियो बनाएको थिएँ त्यसमै भनेको थिएँ, के छ भन्दाखेरि नन प्रोग्रामेबल कुराहरू लान पाइँदैन, त यो चाहिँ सरी नन प्रोग्रामेबल कुराहरू लान पाइँदैन, नन प्रोग्रामेबल क्यालकुलेटरमा यस्तो क्यालकुलेटर पर्छ, तपाईँले यो पनि लाँदा हुन्छ। अथवा सिम्पल जुनसुकै तपाईँले क्यालकुलेटर छ नि जसमा साइन कोस टेनहरू हुन्छ, साइन्टिफिक क्यालकुलेटर, त्यो पनि लाँदा हुन्छ, त्यसमा पनि गर्न सकिन्छ, कुनै ठुलो कुरो होइन। त जिरोको सट्टामा के गर्नुपर्छ, जिरोमा जिरो पोइन्ट 0001 जोड दिनुपर्छ, यो हाम्रो क्यालकुलेटर मेथडको रुल छ। तर यो गर्नुभन्दा अगाडि पहिले क्यालकुलेटरले रेडियनमा राख्नु होला, त सिफ्ट र मोड प्रेस गरेँ, रेडियन भनेको फोर नम्बरमा छ, रेडियनमा गयो, के गरेँ, जिरो प्लस 0.0001 गरिदिएँ, ठिक छ। ओके, अब के गर्ने, जे दिएको छ त्यो कुरो चाहिँ गर्ने, एक्स भनेको एन्सर हो इन्टु गर्ने, साइन भनेको साइन हो, अनि फ्रेक्सन छ फ्रेक्सन दिने, वन डिभाइडेड बाई एक्स भनेको के हो एन्सर हो, त एन्सर दिए अनि ब्रैकेट क्लोज गरिदिएँ, कति आउने भयो। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, माइनस 3.056 इन्टु 10^-5, 10^-5 भनेको कति हो खासमा, यदि मैले यसलाई नम्बरमा लेखेँ भने खासमा कति आउँछ हेर्नुहोस् है, यो माइनस फाइभ भने पछाडि तपाईँको माइनस 0.4 जिरो हुन आउँछ, 4 अनि 3056 हुन आउँछ, यो नम्बर लेख्यो भने यति आउँछ। के हुन्छ भन्दाखेरि यो माइनस फाइभ धेरै सानो हो, त्यही भएर चाहिँ यो भेल्यु जिरो हुन्छ भन्दा हुन्छ। अथवा तपाईँले यहीँबाट हेर्नुहोस्, यो माइनस 0.3 जिरोसम्म लेख्नुहुन्छ भने, 3 जिरोसम्म लेख्नुहुन्छ भने के हुन्छ, जिरो आउँछ। माइनस जिरो भन्नुहोस् अथवा प्लस जिरो भन्नुहोस् एउटै कुरो हो, त भनेपछि एन्सर कति आउने भयो, तपाईँको जिरो आउने भयो। त यसको एन्सर चाहिँ जिरो हुँदो रहेछ, अप्सन बी हुँदो रहेछ। ओके, यो कुरा चाहिँ भयो क्यालकुलेटरबाट, मैले प्रोसेसबाट पहिला नै भनिदिएँ। ओके, अर्को क्वेसन हेरौँ, लिमिटबाट रहेको छ, द भेल्यु अफ लिमिट एक्स टेन्स टु इन्फिनिटी 2x² + x/1 x + 1 / 4x² - 3x + 6। के हुन्छ भन्दाखेरि नि, लिमिटको प्रोसेस वाइज मैले भिडियोहरू बनाइदिएको छु, यसलाई चाहिँ तपाईँले एउटा त एलएसपिटर रुलबाट पनि गर्न सक्नुहुन्छ, अर्को भनेको जस्ट एउटा तपाईँले कमन लिएर पनि गर्न सक्नुहुन्छ। ओके, म चाहिँ तपाईँहरूलाई पहिला कमन लिएर सिकाउँछु, अथवा डिभाइड गरेर सिकाउँछु, त्यसपछि एलएसपिटर रुलले सिकाउँछु, र त्यसपछि क्यालकुलेटर मेथडले पनि सिकाइदिन्छु। ओके, त पहिला हेरौँ, हामीले प्रोसेसबाट 11 क्लासमा के सिकाएको थियौँ। अब यसरी एक्सटेन्स टु इन्फिनिटी छ भने यहाँ इन्फिनिटी राख्नुहुन्छ भने माथितिर पनि इन्फिनिटी आउँछ, तलतिर पनि इन्फिनिटी आउँछ, इन्फिनिटी बाई इन्फिनिटी फर्म हो। त्यस्तो खाले केसमा हामीले के गर्छौँ भन्दाखेरि, हाइएस्ट पावर हेर्छौँ, माथितिर हाइएस्ट पावर 2 रहेको छ, तलतिर पनि हाइएस्ट पावर भनेको 2 रहेको छ, ठिक छ। त हाइएस्ट पावर कमन लिने अथवा त्यसैले डिभाइड गरिदिने, त हाइएस्ट पावर एक्स स्क्वायर रहेको छ, त मैले के गर्छु भन्दाखेरि तल र माथि हरेक टर्ममा एक्स स्क्वायरले डिभाइड गरिदिन्छु, ठिक छ। तल र माथि हरेक टर्ममा मैले एक्स स्क्वायरले डिभाइड गरिदिन्छु, त्यसो भए यो भनेको कति हुने भयो, 4x² तलतिर पनि एक्स स्क्वायर डिभाइड गरिदिएँ, माइनस 3x/x² गरिदिएँ, त्यसै गरी प्लस 6 गरिदिएँ। र यहाँ लिमिटमा तपाईँसँग कति रहेको छ, एक्स टेन्स टु इन्फिनिटी रहेको छ। यो कति बेला गर्ने हो यसरी, जब चाहिँ तपाईँको लिमिट भनेको इन्फिनिटी बाई इन्फिनिटी फर्म आउँछ, अहिले इन्फिनिटी बाई इन्फिनिटी फर्म भने त त्यही भएर यसरी गरेको। ओके, अब यो चाहिँ काटिन्छ, माथितिर बाँकी रहनु भएको 2, त्यसपछि के रहन्छ, 1/x², त्यसै गरी यदि तलतिर हेर्नुहुन्छ भने यहाँ बाँकी रहन्छ 4, त्यसै गरी बाँकी रहनु भनेको 3/x, त्यसै गरी तपाईँको के हुन्छ, प्लस 6 हुन आउँछ। र लिमिटमा के छ, x टेन्स टु इन्फिनिटी नै रहेको छ। ओके, जब तपाईँले एक्सको भेल्यु यहाँ इन्फिनिटी हाल्नुहुन्छ के हुन्छ, एकचोटि हेरौँ त, 2+1/∞² भइदिन्छ, र 1/∞² भनेको समथिङ बाई इन्फिनिटी भनेको के हुन्छ, जिरो हुन्छ। इन्फिनिटीको स्क्वायर गर्नुहोस् इन्फिनिटी आउँछ, र समथिङ बाई इन्फिनिटी भनेको जिरो आउँछ। त्यसै गरी तलतिर हेर्नुहोस् भने 4-3/∞ भनेको कति हुन्छ, समथिङ इन्फिनिटी जिरो हो, र प्लस के रहेको छ, एउटा अझै कुरो, यहाँ 6/x² हुन्छ, खासमा मैले एक्स स्क्वायर यसमा डिभाइड गर्न बिर्सेको रहेछु। ओके, 6/x² हुने भयो, त्यसो भए समथिङ बाई इन्फिनिटी भनेको यहाँ पनि जिरो आउने भयो, कति आउने भयो, त्यसो भए तपाईँको 2/4 आउने भयो, 2/4 आउने भनेको कति हो, 1/2 हो, त 1/2 एन्सर हाम्रो हुँदो रहेछ, जुन चाहिँ अप्सन बीमा दिएको छ। तर यो क्वेसन चाहिँ हेर्ने बित्तिकै तपाईँले भन्न सक्नुहुन्थ्यो, हाइएस्ट पावर दुवैको 2x² रहेको छ, त्यसको एन्सर भनेको यही हुन्छ 2/4, यसरी पनि गर्दा हुन्थ्यो, तर तपाईँले प्रोसेस वाइज गर्नुभयो, 1/2 आयो। एलएसपिटल रुलबाट गर्न सक्नुहुन्छ यसलाई, यदि तपाईँको कुनै पनि फङ्सन 0/0 अथवा इन्फिनिटी बाई इन्फिनिटी फर्ममा जान्छ भने त्यसलाई हामी एलएसपिटल रुल लगाउन सक्छौँ। एलएसपिटल रुलले के भन्छ भन्दाखेरि नि, लिमिटलाई जस्ताको त्यस्तै सार्नुहोस्, त लिमिट हाम्रो एक्स टेन्स टु इन्फिनिटी छ जस्ताको त्यस्तै सार दिए,
अब माथिलाई डेबेटी गर्नुहोस्। माथिलाई डेबेटी कसको रिस्पेक्टमा गर्ने? जसको रिस्पेक्ट, जसलाई चाहिँ हामी एक्स टेन्स टू दिएको छ, त एक्सको रिस्पेक्टमा यसको डेबेटी गर्ने। अब टू एक्स स्क्वायरको डेबेटी सबैले थाहा छ फोर एक्स हुन्छ, र वानको डेबेटी कति हुन्छ? कन्स्टेन्ट छ, डेबेटी जिरो हुन्छ। तर त्यो फोर एक्स स्क्वायरको डेबेटी सबैले थाहा छ भनेको फोर टू जा एट एक्स हुन्छ, त्यसै गरी माइनस थ्री एक्सको डेबेटी थ्री हुन्छ, र सिक्सको डेबेटी कन्स्टेन्टको डेबेटी जिरो हुन्छ। ओके, अब के गर्नुहोस्, एक्सको भ्यालु तपाईँले इन्फिनिटी यसमा हालिदिनुहोस्, होइन त फेरि हाल्नुहुन्छ भने के हुन्छ, माथितिर यो मैले जिरोलाई इरेज गरिदिएँ, यो जिरोलाई पनि इरेज गरिदिएँ। यदि तपाईँले फेरि यहाँ चाहिँ इन्फिनिटी हाल्नुहुन्छ भने माथितिर पनि इन्फिनिटी आउँछ, तलतिर पनि इन्फिनिटी आउँछ, हो इन्फिनिटी बाई इन्फिनिटी फेरि आयो। त फेरि तपाईँले एलएसपीटर लगाइदिनुहोस्, के गर्नुहुन्छ, एक्सटेन्स टु इन्फिनिटी जस्ताको त्यस्तै सार्नुहुन्छ। माथिको डेबिटी गर्नुहुन्छ, फोर एक्सको डेबिटी भनेको फोर हो, एट एक्सको डेबिटी भनेको एट हो, र थ्रीको डेबिटी भनेको जिरो हो। त्यसो भए यो कति आउने भयो? फोर बाई एट आउने भयो। फोर बाई एट भनेको कति हुने भयो? वान बाई टू हुने भयो। त्यसो भए हाम्रो एन्सर वान बाई टू छ, जुन चाहिँ अप्सन बीमा रहेको छ। यसरी गर्न सकियो, अथवा यसरी क्यालकुलेटरबाट पनि गर्न सक्नुहुन्छ। क्यालकुलेटरबाट गर्दाखेरि हामी के गर्छौँ, एक्सटेन्स टु इन्फिनिटी दिएको छ भने एक्सको भ्यालु हामीले 10,000 पुट गर्छौँ, ठिक छ, एक्सको भ्यालु हामीले 10,000 पुट गर्छौँ। ओके, त्यसो भए गर्नको लागि मैले क्यालकुलेटरमा गएँ, क्यालकुलेटर हाम्रो रेडियनमै छ, एक्सको भ्यालु मैले 10,000 लेख्छु यहाँ, 10,000 इक्वल्स टू गरिदिएँ भने सेभ भयो, यसरी प्रेस गरिदिएँ। अब यो भ्यालु चाहिँ मैले फ्र्याक्सन छ, फ्र्याक्सन दिएँ, टू छ इन टू गरिदिएँ, र एक्स भनेको एन्सर छ, स्क्वायर गरिदिएँ, अनि के छ प्लस वान रहेको छ, प्लस वान गरिदिए, डिभाइडेड बाई फोर इन्टु गरिदिए, र एक्स भनेको एन्सर रहेको छ, स्क्वायर गरिदिए, माइनस रहेको छ, थ्री इन्टु एक्स भनेको एन्सर गरिदिए, त्यसपछि के रहेको छ, प्लस सिक्स रहेको छ, प्लस सिक्स गरेँ। अब यो भ्यालु हेर्नुहोस् त कति आएछ मेरो, 0.5000, होइन 0.5 भनेको 1/2 त हो नि, त्यही भएर एन्सर भनेको हाम्रो बी हुने भयो। यसरी क्यालकुलेटरबाट गर्दा पनि हुन्छ, बुझ्नुभयो होला। अर्को क्वेसन हेरौँ, इफ एक्स इक्वल्स टु ए कस एनटी प्लस बी साइन एनटी छ भने दिन डी स्क्वायर एक्स अपन डिटी स्क्वायर भनेको कति हुन्छ? हुन त यस्तो खाले क्वेसन चाहिँ मैले डेबेटिभको जुन 21 पार्ट छ त्यसमा मैले गरिदिएको छु, हायर अर्डर डेबेटिभ भनेर, यो चाहिँ सेकेन्ड डेबेटिभ रहेको छ। त्यसो भए कसरी गर्ने यो क्वेसन चाहिँ हेरौँ, राम्रो क्वेसन रहेको छ। यहाँ चाहिँ हेर्नुहोस्, तपाईँले सेकेन्ड डेबेटिभ सोधेको हो, यो डी स्क्वायर एक्स अपन डिटी स्क्वायर भनेको खासमा के हो? यो भनेको कस्तो हुन्छ भन्दाखेरि, पहिला त तपाईँले डिएक्स अपन डिटी गर्नुहोस् र त्यस पछाडि यसको डेबेटिभ गर्नुहोस्। कसरी गर्ने? डी अपन डिटी फेरि एकचोटि गर्ने, मतलब टीको रिस्पेक्टमा एकचोटि डेबेटिभ गर्ने, र फेरि एकचोटि जुन डेबेटिभ आएको हुन्छ त्यसलाई एकचोटि अझै डेबेटिभ गर्ने। त त्यो चाहिँ हामीले सोधेको छ, सेकेन्ड डेबेटिभ सोधेको छ। त पहिला चाहिँ म सेकेन्ड डेबेटिभ होइन, पहिला फर्स्ट डेबेटिभ निकाल्छु भने चाहिँ डिएक्स अपन डिटी निकाल्छु कति हुन्छ त्यो हेरौँ। यदि मैले यसको डिएक्स अपन डिटी निकालेँ भने ए भनेको कन्स्टेन्ट छ, कन्स्टेन्ट जस्ताको त्यस्तै रहन्छ, कसको डेबेटिभ गर्दाखेरि माइनस आउँछ, त्यसो भए माइनसलाई मैले अगाडितिर लेखिदिएँ, कसमा के हुन्छ साइन हुन्छ, त्यसो भए कसको डेबेटिभ मैले साइन लेख्छु, एङ्गलमा के रहेको छ एनडी रहेको छ, त्यसो भए एनटी नै आउँछ। र त्यसै गरी अब यहाँ चाहिँ एनटी छ भने एनटीको पनि डेबेटिभ गर्नु पऱ्यो, होइन, त्यो एनटीको डेबेटिभ टीको रिस्पेक्टमा गर्नुहुन्छ भने कति आउँछ? एन आउँछ, किनभने टीको डेबेटिभ त वान हुन्छ। ओके, त यति आउने भयो। त्यसै गरी तपाईँले यसको गर्नुहुन्छ भने प्लस बीको बी रहन्छ, त्यसै गरी साइनको डेबेटिभ भनेको कस हुन्छ, र एनटी भनेको एनटी हुने भयो, त्यसै गरी एनटीको डेबेटिभ गर्दाखेरि कति आउने भयो? एन आउने भयो, टीको रिस्पेक्टमा डेबेटिभ गर्दाखेरि। त यो चाहिँ हाम्रो हुने भयो। यदि तपाईँले यसको, यो चाहिँ मैले डिएक्स अपन डिएक्स होइन, मैले टीको रिस्पेक्टमा गर्दैछु भने चाहिँ यो डिएक्स अपन कति रहेको छ? डिटी रहेको छ, ठिक छ, यो हुने भयो। हामीलाई खासमा चाहिएको के हो त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। हामीले सेकेन्ड डेबेटिभ चाहिएको छ, डी स्क्वायर एक्स अपन डिटी स्क्वायर, त्यसमा यसको फेरि डेबेटिभ गर्नु पऱ्यो। त फेरि डेबेटिभ गर्दाखेरि डी स्क्वायर एक्स अपन डिटी स्क्वायर हुन आउँछ। ओके, यसमा चाहिँ हेर्नुहोस् त के रहेको छ, ए र एन भनेको कन्स्टेन्ट छ र माइनस पनि छ, त्यसो भए ए र एनलाई मैले सुरुमा बाहिर लेखिदिएँ। अब रह्यो साइन एनटी, साइन एनटीको डेबेटिभ भन्दाखेरि कति हुन्छ? कस एनटी हुन्छ, र एनटीको डेबेटिभ गर्दाखेरि के हुन्छ? एन आउँछ। त्यसै गरी एन र बी भनेको कन्स्टेन्ट छ, त मैले यहाँ प्लस एनबी लेखिदिएँ अथवा बिएन लेख्न सक्थेँ। त्यसै गरी कसको डेबेटिभ के हुन्छ? माइनस हुन्छ, त्यस भए अगाडितिर मैले माइनस लेखिदिन्छु, ठिक छ, यहाँ चाहिँ मैले माइनस लेखिदिएँ। र कसको डेबेटिभ कति हुन्छ? साइनमा हुन्छ, त्यसो भए साइन हुने भयो, एनटी हुने भयो, र एनटीको डेबेटिभ कति हुन्छ? एन हुन्छ, त्यसो भए यहाँ मैले एन पनि लेखिदिएँ। अब यो तपाईँले राम्रोसँग हेर्नुहुन्छ भने दुइटैमा माइनस रहेको छ, माइनस लिएँ, दुइटैमा के रहेको छ? एन एन दुइटा रहेको छ, यहाँ पनि एन, यहाँ पनि एन, एन स्क्वायर हुन्छ, एन स्क्वायर मैले कमन लिएँ, त के बाँकी रहन्छ? यहाँ तपाईँको बाँकी रहने भयो ए कस एनटी, त्यसै गरी यहाँ माइनस कमन लिसकेपछि यहाँ प्लस हुन्छ, यहाँ बाँकी रहन्छ तपाईँको बी साइन एनटी, बी साइन एनटी, ठिक छ। यो भनेको ए कस एनटी प्लस बी साइन एनटी। अब ए कस एनटी प्लस बी साइन एनटी यस्तो एन्सर त कति पनि छैन नि त। अब ए कस एनटी प्लस बी साइन एनटी भनेको कति रहेको छ? खासमा तपाईँको एक्स रहेको छ, त्यसो भए माइनस एन स्क्वायर त एन स्क्वायर नै हो, यसको सट्टामा एक्स लेख्न पाइन्छ, त माइनस एन स्क्वायर एक्स हुने भयो, जुन चाहिँ अप्सन एमा रहेको छ, माइनस एन स्क्वायर एक्स। एकदमै सजिलो क्वेश्चन छ, बुझ्न सक्नुहुन्छ। ओके, अरू क्वेश्चन 44 नम्बरमा रहेको छ, इफ वाई कस टू कट इनभर्स एक्स देन डिवाई अपन डिएक्स भनेको कति हुन्छ? अब यो त फर्मुला नै हो, तपाईँलाई याद होला,
टेन इन्वर्सको जति हुन्छ, टेन इन्वर्स कति हुन्छ, वान बाई वान प्लस एक्स स्क्वायर हुन्छ र यसको अगाडि माइनस लाग्दिन्छ, त माइनस वान अपन वान प्लस एक्स स्क्वायर यस्तो चाहिँ फर्मुला छ, डाइरेक्टली मैले टिक गरिदिएँ अप्सन ए हुने भयो। यसलाई गरेँ अर्को क्वेसन हेरौँ के रहेको छ, डी अपन डिएक्स एक्स इन्टु लग एक्सको डेरिभेटिभ कति हुन्छ, एक्स इन्टु लग एक्स रहेको छ, यहाँ हेर्नु होला तपाईँले एक्स इन्टु लग एक्सको डेरिभेटिभ सोधिएको छ, एक्स इन्टु लग एक्सको डेरिभेटिभ, त तपाईँले केही गर्नु पर्दैन, एक्स इन्टु लग एक्सको डेरिभेटिभ गर्नु पऱ्यो भने यु इन्टु भी त हो नि, होइन, एउटा भनेको यु हो अर्को भनेको भी हो, त्यसो भए यु इन्टु भीको डेरिभेटिभ कति हुन्छ, फर्स्टको डेरिभेटिभ मतलब एक्सको डेरिभेटिभ भनेको वान हुन्छ, इन्टु सेकेन्ड, सेकेन्ड भनेको लग एक्स हुने भयो, ठिक छ, त्यसो भए के गर्ने प्लस, अब के गर्ने फर्स्ट जस्ताको त्यस्तै राखिदिने, इन्टु सेकेन्डको डेरिभेटिभ, लग एक्सको डेरिभेटिभ कति हुन्छ, वान बाई एक्स त हुन्छ नि, हो मतलब एउटाको डेरिभेटिभ गरेँ पहिला, त्यस पछाडि सेकेन्ड जस्ताको त्यस्तै, त्यस पछाडि फर्स्ट जस्ताको त्यस्तै सेकेन्डको डेरिभेटिभ गरिदिएँ, यहाँ एक्स र एक्स काटिन्छ, कति बाँकी रहने भयो तपाईँको, यतातिर वान इन्टु लग एक्स भनेको त लग एक्स त भने लग एक्स प्लस वान बाँकी रह्यो, लग एक्स प्लस वान भनेको अप्सन बीमा रहेको छ, त्यही भएर एन्सर भनेको बी हुन्छ, एकदमै सजिलो क्वेश्चन। अर्को हेरौँ, इफ द फङ्सन एफएक्स भनेको फाइभ एक्स माइनस फोर छ, कति बेला जब एक्सको भ्यालु जिरोदेखि लिएर वानसम्म जान्छ र एक्स स्क्वायर प्लस बिएक्स जब एक्सको भ्यालु वानदेखि लिएर टू जान्छ र इज कन्टिन्युस एट एक्स इक्वल्स टू वान, यो चाहिँ कन्टिन्युस छ अरे, ठिक छ, कति बेला जब एक्सको भ्यालु वान हुन्छ देन बीको भ्यालु चाहिँ कति हुन्छ, अब बुझ्नुहोस् हाम्रो कन्टिन्युस चाहिँ कति बेला हुन्छ, कुनै पनि फङ्सन कन्टिन्युस हुनको लागि तिनवटा कुरो इक्वल हुनुपर्छ, के त्यसको लेफ्ट ह्यान्ड लिमिट, त्यसको राइट ह्यान्ड लिमिट, राइट ह्यान्ड लिमिट, त्यसै गरी त्यसको फङ्सनल भ्यालु, फङ्सनल भ्यालु कति बेला एट एक्स इक्वल्स टू वान भनेको छ नि, हो त एट एक्स इक्वल्स टू वान भने पछाडि यहाँ जब एफ वानको भ्यालुसँग इक्वल हुनुपर्छ, ठिक छ, अब भन्नुहोस् एफको भ्यालु एक्सको भ्यालु जब वान हुन्छ फङ्सनको भ्यालु कति हुन्छ, यहाँ इक्वल्स टू यहाँ राखेको छ नि वानमा, हो त यो रहेको छ हाम्रो फङ्सनल भ्यालुको लागि फङ्सन, त्यसो भए यो निकाल्नु पऱ्यो भने एक्सको सट्टामा यहाँ वान हालिदिन्छु, कति हुन्छ फाइभ इन्टु वान माइनस फोर हुने भयो, त्यसो भए यो भ्यालु कति आउने भयो हाम्रो वान आउने भयो, ठिक छ, फाइभ माइनस फोर भनेको वान, मतलब फङ्सनल भ्यालु हाम्रो यो हुने भयो, वान हुने भयो। ओके, अब लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट हेर्नु पऱ्यो, त्यसो भए लेफ्ट ह्यान्ड लिमिट अथवा राइट ह्यान्ड लिमिट हेर्नु पऱ्यो भने तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ, लेफ्ट ह्यान्ड लिमिट भनेको कस्तोलाई भनिन्छ, एक्स इक्वल्स टू वानमा सोधिरहेको छ नि त, वानभन्दा सानो भयो भने एक्सको भ्यालु वानभन्दा सानो भयो भने के हुन्छ, त्यो लेफ्ट ह्यान्ड लिमिट हुन्छ, एक्सको भ्यालु वानभन्दा ठुलो भयो भने त्यो राइट ह्यान्ड लिमिट हुन्छ। ओके, लेफ्ट ह्यान्ड लिमिट भनेको वानभन्दा सानो, हेर्नुहोस् त जिरोदेखि लिएर वानसम्म यसमा गएको छ भने चाहिँ वानभन्दा सानो त हो नि, हो त यो भनेको हाम्रो लेफ्ट ह्यान्ड लिमिट हुने भयो, त्यसो भए यो फङ्सनमा यदि मैले एक्सको सट्टामा वान हालेँ भने त्यो लेफ्ट ह्यान्ड लिमिट दिन्छ, ठिक छ, लेफ्ट ह्यान्ड लिमिट तपाईँले लेख्न मन छ भने यसरी लेखिन्छ, लिमिट एक्स टेन्स टु वान माइनस, किनभने वानमा लेख्दैछु एक्स इक्वल्स टू वानमा र फङ्सन भनेको मेरो के हुन्छ फाइभ एक्स माइनस फोर नै रहन्छ। त्यसै गरी यदि मैले राइट ह्यान्ड लिमिट लेख्छु भने यसको लागि के हुन्छ, लिमिट एक्स टेन्स टू वान प्लस हुन्छ, वान प्लस भनेको वानभन्दा ठुलो, राइट ह्यान्ड लिमिट भने वानभन्दा ठुलो भनेको वानदेखि लिएर टूसम्म, यो त वानभन्दा ठुलो त हो नि, हो कुन फङ्सन हुन्छ, एक्स स्क्वायर प्लस बिएक्स हुन्छ, यो चाहिँ हाम्रो हुने भयो एक्स स्क्वायर प्लस बिएक्स हुने भयो, यसरी चाहिँ हामी गर्न सक्छौँ। भने पछाडि लेफ्ट ह्यान्ड लिमिट यदि तपाईँले यहाँबाट निकाल्नुहुन्छ भने एक्सको सट्टामा वान हाल्नुहोस् त कति हुन्छ, फाइभ माइनस फोर भनेको वान त आउने भयो, मैले सिम्पली वान लेखिदिन्छु, यो चाहिँ हाम्रो लेफ्ट ह्यान्ड लिमिट हुने भयो, यो माइनसको मिनिङ अब रहँदैन, सिम्पली जस्तो यहाँ लगेर राखिदिनुहोस् वान आउने भयो। यदि तपाईँले यसबाट वानको भ्यालु यहाँ लगेर राख्नुहुन्छ भने के हुन्छ, वानको स्क्वायर भनेको वान हुन्छ प्लस बी इन्टु वान गर्नुहुन्छ, होइन, किनभने बी इन्टु एक्स अनि त बी इन्टु वान भनेको बी आउँछ, यहाँ मैले वानको स्क्वायरलाई सिम्पली वान लेखिदिएँ त वान प्लस बी हुने भयो र तपाईँले फङ्सनल भ्यालु हेर्दा पनि कति आएको छ, वान नै आएको छ, यो इक्वल त छ नि, वान वान मिल्यो, त वान प्लस बीको भ्यालु वान रहेको छ भने बीको भ्यालु कति हुन्छ, वान यता गएर माइनस हुन्छ, तपाईँको बीको भ्यालु कति आउने भयो, जिरो आउने भयो। याद गर्नु होला, कुनै पनि फङ्सन कन्टिन्युस हुनको लागि लेफ्ट ह्यान्ड लिमिट, राइट ह्यान्ड लिमिट, फङ्सन भ्यालु इक्वल हुनुपर्छ, यो तिनटैले इक्वल गराए जुनसुकैबाट हेर्दा हुन्छ, फर्स्ट अथवा सेकेन्डबाट हेर्दा भयो अथवा सेकेन्ड र थर्डबाट हेर्दा हुन्छ, बीको भ्यालु तपाईँको कति आउने भयो, जिरो आउने भयो, जुन चाहिँ कहाँ रहेको छ, अप्सन सीमा रहेको छ, आशा छ बुझ्नुभयो होला। इरेज गर्छु, अर्को क्वेश्चनमा जान्छु, के रहेको छ, टेन थिटाको भ्यालु रुट थ्री छ र कोस थिटाको भ्यालु माइनस वान बाई टू छ, त्यसो भए थिटा भनेको कति हुन्छ, लाइज इन कुन क्वाड्रेन्टमा पर्छ त्यस्तो सोधेको छ, क्वाड्रेन्टमा छुट्याउनु पऱ्यो, एकदमै सजिलो छ, तपाईँले यहाँ क्वाड्रेन्ट लेख्नुहोस् र क्वाड्रेन्टमा तपाईँले थाहा होला कास्ट हुन्छ, सिएएसटी अथवा अष्टक भन्छ यसैलाई, होइन, ए भनेको के हो, अल पोजिटिभ हो, अल पोजिटिभ, ठिक छ, त्यसै गरी एस भनेको के हो, साइन र यसको उल्टो जुन के हुन्छ, कौसेक, ठिक छ, साइन र कौसेक पोजिटिभ हुन्छ, त्यसै गरी टी भनेको के बुझिन्छ, टेन र यसको उल्टो जुन हुन्छ कट, यो पोजिटिभ हुन्छ, ठिक छ, र सी भनेको के हुन्छ, कस र यसको उल्टो जुन हुन्छ सेक, यो चाहिँ दुइटा पोजिटिभ हुन्छ। ओके, अब हेर्नुहोस् जस हामीले टी गर्ने हो, टेन थिटा भनेको के दिएको छ, पोजिटिभ दिएको छ, अब टेन कसमा पोजिटिभ हुन्छ, यस क्वाड्रेन्टमा, ठिक छ, त एउटा टी गरिदिए, कस र के भनेको छ, नेगेटिभ छ, अब कस भनेको पोजिटिभ कुन कुनमा, एउटा अझै कुरो, टेन पोजिटिभ भनेको यहाँ हुन्छ र टेन पोजिटिभ अल पोजिटिभमा पनि हुन्छ नि त टेन,
होइन अल पोजिटिभ भने पछाडि यसमा पनि पोजिटिभ हुने भयो, तर यसमा चाहिँ साइन र कोसेक मात्रै पोजिटिभ हो, यसमा कस र सेक मात्रै पोजिटिभ हो। अब अर्को हेरौँ, कस र कोसेक नेगेटिभ छ, नेगेटिभ कुन कुनमा हुन्छ, पहिला कस पोजिटिभ कुन कुनमा हुन्छ हेरौँ है। पोजिटिभ त अल पोजिटिभमा हुने भयो, त्यसै गरी सी भनेको कस यस दुइटामा पोजिटिभ हुन्छ, त नेगेटिभ भनेको यसमा हुन्छ र त्यसै गरी यसमा हुन्छ। अब भन्नुहोस् दुइटा टिक चाहिँ कुनमा हुने भयो, यसमा हुने भयो, दुइटा टिक भनेको हाम्रो यहाँ हुने भयो, त्यसो भए हाम्रो एन्सर भनेको यो क्वाड्रेन्टमा हुन आउँछ, ठिक छ। हाम्रो एन्सर भनेको यो क्वाड्रेन्टमा हुन आउँछ। अब यो क्वाड्रेन्ट भनेको कुन क्वाड्रेन्ट हो, यसलाई हामी फर्स्ट क्वाड्रेन्ट भन्छौँ, यसलाई सेकेन्ड क्वाड्रेन्ट भन्छौँ, र यसलाई हामी थर्ड क्वाड्रेन्ट भन्छौँ, र यसलाई फोर्थ क्वाड्रेन्ट भन्छौँ। त्यसो भए एन्सर भनेको हाम्रो थर्ड क्वाड्रेन्ट हुने भयो। थर्ड क्वाड्रेन्ट भनेको कहाँ रहेको छ, अप्सन डीमा रहेको छ। एकचोटि म फेरि भनिदिन्छु, अष्टक भनेको बुझ्नुहुन्छ, अल पोजिटिभ, साइन कोसेक पोजिटिभ, टेन कोट पोजिटिभ र कस सेक पोजिटिभ। यहाँ टेन पोजिटिभ दिएको थियो, पोजिटिभ भनेको थर्ड क्वाड्रेन्ट र त्यसै गरी फर्स्ट क्वाड्रेन्टमा हुन्छ। कस नेगेटिभ भनेको तपाईँको पोजिटिभ त यो दुइटामा हुन्छ भने चाहिँ सेकेन्ड र थर्डमा चाहिँ के हुन्छ, नेगेटिभ हुन्छ। अब दुइटा टिक भनेको कुनमा हुने भयो, यहाँ हुने भयो, यो यस दुइटामा एउटा एउटा मात्रै टिक छ, यसमा चाहिँ कुनै पनि टिक छैन, दुइटा टिक यसमा हुने भयो, मतलब यो दुइटै यसमा पर्दो रहेछ, त्यही भएर एन्सर भनेको हाम्रो थर्ड क्वाड्रेन्टको हुन्छ, अप्सन डी हुने भयो। ओके, अर्को क्वेसनमा जाम, अर्को क्वेसन रहेको छ, इफ लग बेसमा ए रुट फाइभ इक्वल्स टू वान बाई टू देन एको भेल्यु चाहिँ कति हुन्छ। हेर्नुहोस् है, लगको एउटा सरी लगको एउटा राम्रो प्रोपर्टी के छ भन्दाखेरि नि यहाँ बुझाउँछु, यदि यो लग यतातिर गयो भने यतातिर के बाँकिरहन्छ, रुट फाइभ, र यो जुन बेसमा छ नि यो बेस चाहिँ यतातिर जान्छ र लग हराउँछ, के हुन्छ भन्दाखेरि नि एको पावरमा यो वान बाई टू भइदिन्छ। बुझ्नुभयो के भनेको, यदि यो लग यहाँबाट यतातिर तपाईँ पठाउनुहुन्छ भने लगको त्यो प्रोपर्टी हो, यो बेसमा जुन कुरा हुन्छ नि त्यो भनेको यतातिर गएर तलतिर बसिदिन्छ र लग हराउँछ, त्यसको पावरमा यो गइदिन्छ। अब तपाईँले स्क्वायर गरिदिनुहोस् न दुवैतिर, त यहाँ भनेको तपाईँको फाइभ बाँकी रहन्छ, यतातिर स्क्वायर गर्नुहुन्छ भने के हुन्छ, एको पावर वान बाई टूको पनि स्क्वायर गरिदियो भने यो टू र टू काटिन्छ, ए आउने भयो। त एको भेल्यु कति हुँदो रहेछ, खासमा फाइभ हुँदो रहेछ, जुन चाहिँ कहाँ छ, अप्सन बीमा रहेको छ। एकदमै सजिलो क्वेश्चन। ओके, त्यसो भए हामी अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसन रहेको छ, द म्याक्सिमम् भ्यालु अफ साइन एक्स प्लस कस एक्स भनेको कति हुन्छ। अब तपाईँले एउटा मैले फर्मुला लेखाएको थिएँ, साइन एक्स र कस एक्स यस्तो खाले आयो भने म्याक्सिमम् र मिनिमम भ्यालुहरू कसरी निकाल्ने, होइन, यो चाहिँ मैले रेन्जको फर्मुलामा पनि सिकाएको थिएँ, त्यसै गरी तपाईँको एप्लिकेसन अफ डेरिभेटिभमा पनि सिकाएको थिएँ। ए साइन एक्स प्लस बी कस एक्स, याद राख्नु होला एङ्गल भनेको दुइटैको सेम छ, यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ, यहाँ फाइभ एक्स भयो भने यहाँ पनि फाइभ एक्स हुन्छ, यहाँ थर्टी छ भने यहाँ पनि थर्टी हुनुपर्छ, त्यस्तो खाले कुराहरू, ठिक छ। यदि यस्तो छ भने यसको म्याक्सिमम् भ्यालु र मिनिमम भ्यालु हामीले सिधै लेख्न सक्छौँ, कति हुन्छ भन्दाखेरि म्याक्सिमम् भ्यालु भन्दाखेरि रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर हुन्छ, ए स्क्वायर प्लस बी स्क्वायर हुन्छ। मतलब साइन एक्सको जुन कोफिसियन्ट छ त्यसलाई स्क्वायर गर्ने, र कस एक्सको जुन कोफिसियन्ट छ त्यसलाई स्क्वायर गर्ने र रुट गरिदिने। यहाँ प्लस होस् माइनस होस् केही फरक पर्दैन, यहाँ पनि प्लस होस् माइनस होस् केही पनि फरक पर्दैन, जुन कोफिसियन्ट छ त्यसलाई ल्याएर स्क्वायर गरिदिनु होला। अब माइनस भए पनि त्यसलाई स्क्वायर गर्नुहुन्छ भने पोजिटिभ भइदिन्छ, यदि यहाँ पनि माइनस भयो भने त्यसलाई स्क्वायर गर्दाखेरि पोजिटिभ भइदिन्छ, त्यही भएर खासै केही पनि फरक पर्दैन। त्यसै गरी यदि तपाईँले मिनिमम भ्यालु निकाल्न चाहनुहुन्छ भने के हुन्छ, यही फर्मुला रहन्छ, जस्ट माइनस लाग्दिन्छ, त रुट अन्डर माइनस अगाडितिर हुन्छ, ए स्क्वायर प्लस बी स्क्वायर नै हुन्छ। ओके, त्यसो भए अहिले हामीले के सोधेको छ, म्याक्सिमम् भ्यालु सोधेको छ, त्यसो भए म्याक्सिमम् भ्यालुको फर्मुला अनुसार यहाँ हेर्नुहोस् त, साइन एक्सको कोफिसियन्ट कति रहेको छ वान, कस एक्सको कोफिसियन्ट कति रहेको छ वान, त्यसो भए एन्सर कति हुन्छ, रुट अन्डर ए भनेको वान हुने भयो, बी भनेको पनि वान हुने भयो, वानको स्क्वायर प्लस वान स्क्वायर भनेको कति हुने भयो, टू हुने भयो, रुट अन्डर टू भनेको यसको म्याक्सिमम् भ्यालु हुँदो रहेछ, जुन चाहिँ अप्सन सीमा दिएको छ। आशा छ बुझ्नुभयो होला। ओके, त्यसो भए अरू क्वेश्चन, वाट कम्स आफ्टर 56 इन द सिक्वेन्स यति। अब हेर्नुहोस्, अब यो सिक्वेन्समा चाहिँ हामीले कुन सिक्वेन्स हो त्यो चाहिँ थाहा पाउनु पऱ्यो, र त्यसै हामीले लेखिदिनु पऱ्यो, यहाँ टू दिएको छ, त्यसपछि टुवेल्भ दिएको छ, त्यसपछि थर्टी दिएको छ, त्यसपछि तपाईँले 56 दिएको छ। अब यो केमा छ त त्यो चाहिँ तपाईँले थाहा पाउनु पऱ्यो, होइन, एपीमा छ कि जिपीमा छ कि एचपीमा छ कि केहीमा पनि छैन, होइन, एपी जिपी दुइटै कम्बाइन्डमा पनि हुनसक्छ, त्यो चाहिँ थाहा पाएर तपाईँले लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले यदि कमन रेसियो हेर्नुहुन्छ भने के छ, जस्ट मैले यसको डिफ्रेन्स देखाएँ भने यहाँ टेन रहेको छ, यहाँ देखायो भने 18 रहेको छ, र यहाँ देखायो भने 13 र 56 कति हुन्छ तपाईँको 26 हुन आउँछ, ठिक छ, यो हुने भयो। अब यो दुइटामा हेर्नुहुन्छ भने कति छ, 10 र 18 डिफ्रेन्स भनेको 8 रहेको छ, यहाँ चाहिँ कति रहेको छ, 18 र 26 डिफ्रेन्स पनि 8 रहेको छ, भने पछाडि यहाँ डबल तपाईँको डिफ्रेन्स रहेको छ, यहाँ चाहिँ 10 18 26 यहाँ चाहिँ 8 8। अथवा तपाईँले यहाँबाट तपाईँले यसको कमन रेसियो चेक गर्न चाहनुहुन्छ भने कमन रेसियो चेक गरेर हेर्नुहोस्, 12 बाई 2 गर्नुहुन्छ भने कति आउँछ, 6 आउँछ। यदि तपाईँले 30 बाई 12 गर्नुहुन्छ भने कति आउँछ, 6 × 12 = 36, यसमा तपाईँको 2.5 आउँछ, सेम आउँदैन। बुझ्नुभयो भन्न खोजेको मिनिङ, यो चाहिँ तपाईँको न एपीमा छ न जिपीमा छ, बुझ्नुभयो, एपीमा छैन किनभने कमन डिफ्रेन्स सेम छैन,
होइन। तर यसमा मैले के थाहा पाएँ भन्दाखेरि नि, एकचोटि हेर्दाखेरि त केही एपीमा भएन, तर अर्कोचोटि हेर्दाखेरि मिलिरहेछ हो कि नै, अर्कोचोटि हेर्दाखेरि मिलिरहेछ, त म यसलाई युज गर्छु। हेर्नुहोस् अब यो 26 यहाँ छ भने यस पछाडि के आउनु पर्ला, 8 जोडेर आउँछ। भन्न खोजेको मतलब यस पछाडि तपाईँको 26मा 8 जोड्नुहुन्छ भने कति आउँछ, 34 हुनुपर्छ, ठिक छ, ताकि यहाँ मैले फेरि 8 लेख्न सकु, ठिक छ। अब यो 34 छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँको डिफ्रेन्स चाहिँ, अब यस हिसाबले जोडिएर त आइरहेछ नि, 30मा 26 जोडेर 56, त्यसो भए अब 56मा 34 जोड्नुहोस् कति आउँछ, यो भनेको 50 र 30 भनेको 80 हुने भयो, यो भनेको 90 हुनुहुन्छ, त्यसो भए तपाईँको 90 आउनुपर्छ, ताकि 56 र 90 को डिफ्रेन्स गर्नुहुन्छ 34 हुन्छ, र फेरि 26 र 34 को डिफ्रेन्स गर्नुहुन्छ 8 हुन्छ। भन्न खोजेको मतलब यो तल त्योबाट मैले माथितिर गएको, जस्ट 8 गर्दै गएको, 8 र 26 जोडे 34 आयो, 34 र 56 जोडे 90 आयो, 90 भनेको चाहिँ कहाँ छ, अप्सन एमा रहेको छ, त्यही भएर एन्सर भनेको ए हुन्छ। एकदमै सजिलो छ, तपाईँले हल्का दिमाग लगाउनुहुन्छ भने सक्नुहुन्छ। ओके, अर्को क्वेश्चन हेरौँ। इफ एफएक्स भनेको एक्सको पावर 4 माइनस 3 एक्स स्क्वायर प्लस 2 एक्स माइनस 1 इज डिभाइडेड बाई एक्स माइनस 1, देन रिमाइन्डर भनेको कति हुन्छ। के हुन्छ भन्दाखेरि नि, एउटा रिमाइन्डर थ्योरम छ, यदि कुनै पनि तपाईँले रिमाइन्डर निकाल्न चाहनुहुन्छ भने त्यो भनेको कति हुन्छ, एफए हुन्छ। कुनै पनि फङ्सन छ होइन, एफएक्स छ मानौँ, ठिक छ, र यसलाई चाहिँ तपाईँले एक्स माइनस एले डिभाइड गर्नुहुन्छ, एक्स माइनस एले डिभाइड गर्नुहुन्छ भने तपाईँको रिमाइन्डर चाहिँ कति हुन्छ, एफए हुन्छ। मतलब एक्समा माइनसले गरेको हुनुपर्छ है, यहाँ विचार गर्नुहोला। त्यहाँ हेर्नुहोस् त, यो जुन फङ्सन छ यसमा केले डिभाइड गर्दैछ, एक्स माइनस वानले, त्यसो भए यसले एक्स माइनस वानसँग एक्स माइनस एसँग कम्पेयर गर्नुहुन्छ भने एको भेल्यु कति रहेको छ, वान रहेको छ, त्यसो भए हाम्रो रिमाइन्डर कति हुन्छ, एफ वान हुन्छ, एको भेल्यु वान हो, त्यही भएर रिमाइन्डर भनेको एफ वान हुन्छ। जस्ट के गर्ने, यो फङ्सन हो, यसमा एक्सको सट्टामा वान हालिदिनुहोस्, त वानको पावर 4 हुने भयो, माइनस 3 इन्टु वानको स्क्वायर हुने भयो, प्लस 2 इन्टु 1 हुने भयो, र त्यसपछि के हुन्छ, माइनस 1 हुन्छ। अब हेर्नुहोस् यो भनेको 1, यो माइनस 3 प्लस 2 माइनस 1, यो कति हुन्छ, 1 र माइनस 1 काटिन्छ, यो भनेको तपाईँको माइनस 1 आउने भयो, र माइनस 1 कहाँ छ, अप्सन डीमा छ, यसले रिमाइन्डर दिन्छ, एफए भनेको रिमाइन्डर हुन्छ एक्स माइनस एले डिभाइड गर्दाखेरि। ओके, अप्सन डी। अर्को क्वेसनमा गयो भने के रहेको छ, द लेन्थ अफ द परपेन्डिकुलर फ्रम 1,0 अपन यो प्लेनमा चाहिँ कति हुन्छ। अब कुनै पनि पोइन्टबाट, यो प्लेन होइन सरी, यो लाइन हो, तपाईँको एक्स र वाई मात्रै दिएको छ, यो लाइन हो। अब यो पोइन्टबाट कुनै लाइनमा तपाईँले परपेन्डिकुलर डिस्टेन्स निकाल्नु पऱ्यो, मैले एउटा फर्मुला लेखिदिन्छु। कुनै एउटा पोइन्ट रहेको छ मानौँ एक्स वान कमा वाई वान, अहिलेको लागि कति दिएको छ तपाईँले, 1,0, ठिक छ। यदि कुनै एउटा लाइन रहेको छ जसको इक्वेसन छ मानौँ एक्स प्लस बिवाई प्लस सी इक्वस टु 0 भने, यो पोइन्टबाट, यो पोइन्टबाट तपाईँले यो लाइनसम्मको जुन डिस्टान्स हुन्छ यसलाई यदि डी भन्नुहुन्छ भने, डीको लागि हामीसँग फर्मुला रहेको छ, मोडुलसमा अथवा प्लस माइनस गरेर लेख्न सक्नुहुन्छ। यो जुन प्लेन सरी यो जुन लाइन छ नि, यसमा चाहिँ के गर्ने भन्दाखेरि, यो सबै कुरा लेफ्ट ह्यान्ड साइडमा हुनुपर्छ, हेर्नु सक्नुहुन्छ एक्स वाई र कन्स्ट्यान्ट तिनटै सेम साइडतिर छ, त्यसो भए यो पोइन्ट लगेर यसमा जस्ट सिम्पली राखिदिनु होला त, भनेको के हुन्छ, एक्स वान प्लस बिवाई वान प्लस सी भइदिन्छ, र डिभाइडेड बाई के हुन्छ, तलतिर तपाईँको रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर हुन्छ। यो चाहिँ हाम्रो फर्मुला छ, त्यसो भए यसै फर्मुला अनुसार मैले यो डिस्टान्स निकालेँ भने, ए भनेको एक्सको कोफिसियन्ट हो, एक्सको कोफिसियन्ट भनेको कति रहेको छ, 4 रहेको छ, र मोडुलस त अगाडितिर छँदैछ, इन्टु एक्स वान भनेको कन्टेन्टमा हेर्न सक्नुहुन्छ, यहाँ तपाईँले के दियो सरी यो क्वेसनको लागि मैले अहिले गर्दैछु, यहाँ दुइटै क्वेसन चाहिँ सेम खाले जस्तो दिए जस्तो लाग्छ मलाई, अहिले चाहिँ यो क्वेसन पछि पढाउनुलाई, पहिले यो क्वेसनको लागि हेरौँ, तपाईँको एक्सको कोफिसियन्ट भनेको कति रहेको छ, माइनस 3 रहेको छ होइन, त्यसो भए माइनस 3 हुने भयो, अनि त्यसमा के रहेको छ तपाईँले, एक्स वान भनेको एक्स कोअर्डिनेट भनेको 1 रहेको छ, त्यसमै प्लस बी भनेको कति छ तपाईँको 4 छ, त्यसै गरी वाई वान भनेको कति रहेको छ तपाईँको 0 रहेको छ, कन्स्ट्यान्ट भनेको कति छ 5 छ, ठिक छ, र तलतिर आएँ डिभाइड गरेँ, रुट अवर गर्नु पऱ्यो, ए भनेको माइनस 3 को स्क्वायर, त माइनस 3 को मैले स्क्वायर गरिदिएँ, त्यसै गरी बी भनेको 4 रहेको छ, त्यही भएर 4 को स्क्वायर गरिदिएँ, यो चाहिँ हाम्रो हुने भयो। त यो कति आउँछ, माइनस 3, यो त 0 भइहाल्यो, यो 5, 5 माइनस 3 गर्नुहुन्छ भने तपाईँको 2 आउँछ, र तलतिर भनेको 5 आउँछ, त 2/5 आउने भयो, र 2/5 कहाँ छ, अप्सन बीमा रहेको छ। त्यो एकदमै सजिलो तरिकाले यो पोइन्टबाट यो लाइनसम्मको मैले डिस्टान्स निकाल्न सकेँ, यो 10 क्लासमा पनि सायद पढ्नुभयो होला, कुनै एउटा पोइन्टबाट लाइनसम्मको डिस्टान्स। ओके, अर्को हेरौँ, द इक्वेसन अफ द लाइन थ्रु 0,0 एन्ड परपेन्डिकुलर टु द यति भनेको कति हुन्छ। यो मतलब पोइन्टबाट पास हुनु पऱ्यो र यो लाइनसँग परपेन्डिकुलर हुनु पऱ्यो, त्यो तरिका थुप्रै छ। एउटा त सजिलो तरिका भनेको तपाईँले यो पोइन्ट राखेर चेक गर्न सक्नुहुन्छ कुन सबैमा सेटिस्फाई गर्छ,
भन्ने चाहिँ यसले काम गरेन। अब तपाईँले पर्पेन्डिकुलर चेक गर्नु मन लाग्यो त यसको स्लोप निकाल्नुहोस् र यसको स्लोप निकाल्नुहोस्, जसले चाहिँ तपाईँको म्याच गर्छ मतलब मल्टिप्लाई गर्दाखेरि माइनस वान आउँछ त्यो हुन्छ। यसरी गर्दा पनि भयो, होइन तपाईँले त्यसरी गर्न चाहनुहुन्न भने तपाईँले सिम्पली के गर्न सक्नुहुन्छ, यो जुन तपाईँले इक्वेसन दिएको छ यससँग पर्पेन्डिकुलर इक्वेसन भनेको तपाईँले एक्स र वाईको कोएफिसिएन्टहरू इन्टरचेन्ज गरेर लेख्न सक्नुहुन्छ। जसरी मैले एक्स भनेको उतातिर लाग्दियो, वाईको कोएफिसिएन्ट यतातिर ल्याए भने के हुन्छ, फाइभ एक्स भइदिन्छ। यतातिर तपाईँको प्लस साइन छ भने माइनस राखिदिने, बिचको साइन एक्सचेन्ज गरिदिन्छौँ हामीले। त कति हुने भयो हेर्नुहोस् है, यो फाइभ यतातिर ल्याएँ त फाइभ एक्स हुने भयो, माइनस फोर वाई गरिदिन्छु र एउटा लास्टतिर यतातिर कुनै कन्स्टेन्ट लेखिदिन्छु, ठिक छ। यसलाई इक्वेसन वान भनिदिए, ठिक छ। यससँग पर्पेन्डिकुलर लाइनको इक्वेसन यसरी लेख्न पाइन्छ, एक्स र वाईको कोएफिसिएन्ट इन्टरचेन्ज गर्ने, बिचको साइन चेन्ज गरिदिने। अब के गर्नु भन्ने भन्दाखेरि यो जुन तपाईँले जिरो जिरो दिएको छ यसबाट पास गराउनु पऱ्यो, किनभने यसबाट पास हुँदैछ। त एक्सको कन्टेन्ट जिरो राख्नुहोस्, तपाईँको फाइभ इन्टु जिरो भनेको जिरो भइदिन्छ, फोर इन्टु जिरो भनेको जिरो हुन्छ, र केको भेल्यु कति आउने भयो त्यसो भए जिरो आउने भयो, केको भेल्यु तपाईँको जिरो आउने भयो। त्यसो भए यो इक्वेसनमा तपाईँले केको भेल्यु जिरो हाल्नुहुन्छ भने तपाईँको एन्सर कति आउने भयो, फाइभ एक्स माइनस फोर वाई इक्वल्स टू जिरो त हुन्छ नि। त्यसो भए हाम्रो एन्सर भनेको यो के इक्वल्स टू जिरो यहाँ राख्दाखेरि हाम्रो फाइभ एक्स माइनस फोर वाई इक्वल्स टू जिरो आउने भयो, जुन चाहिँ हाम्रो अप्सन एमा रहेको छ। त्यही भएर एन्सर भनेको ए हुन्छ। इरेज गरे, अर्को क्वेसन 54 नम्बर, द रेडियस अफ द सर्कल एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस फोर एक्स प्लस सिक्स वाई माइनस ट्वेल्भ इक्वल्स टू जिरो भनेको कति हुन्छ। अब हेर्नुहोस्, यो सर्कल भनेको हामीले जस्ट कम्पेयर गर्न सक्छौँ एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस टू जी एक्स प्लस टू एफवाई प्लस सी इक्वल्स टू जिरोसँग, ठिक छ। यससँग कम्पेयर गर्दाखेरि तपाईँले यहाँबाट टू जीको भेल्यु निकाल्न सक्नुहुन्छ, कति आउँछ माइनस फोर। भन्न खोजेको मतलब जीको भेल्यु कति हो, माइनस टू रहेको छ। त्यसै गरी तपाईँले टू एफको भेल्यु निकाल्नुहुन्छ भने वाईको कोएफिसिएन्ट भनेको कति छ, सिक्स छ। भने पछाडि तपाईँको एफको भेल्यु कति आउने भयो, थ्री आउने भयो। त्यसै गरी कन्स्टेन्ट भनेको सीको भेल्यु कति छ, माइनस टू रहेको छ। र तपाईँले के सोधेको छ, रेडियस, र रेडियसको फर्मुला हामीसँग रहेको छ रुट अन्डर जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी हुन्छ, जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी। यो भेल्यु चाहिँ यहाँ राखिदिउँ। अब जी भनेको कति छ, यहाँ हेरौँ त माइनस टू छ, माइनस टूको स्क्वायर भनेको फोर हुन्छ, प्लस एफ स्क्वायर भनेको कति रहेको छ, थ्रीको स्क्वायर भनेको नाइन हुन्छ, र माइनस सी भनेको कति रहेको छ, माइनस टुवेल्भ रहेको छ। त माइनस टुवेल्भ राख्यो, अब यो प्लस टुवेल्भ भइदिन्छ। त टुवेल्भ प्लस नाइन भनेको ट्वेन्टी वान, ट्वेन्टी वान प्लस फोर भनेको ट्वेन्टी फाइभ, ट्वेन्टी फाइभको रुट गर्दाखेरि कति आउने भयो, फाइभ आउने भयो। र फाइभ भनेको कहाँ छ, अप्सन डीमा रहेको छ। त्यही भएर एन्सर भनेको डी हुन्छ, एकदमै सजिलो क्वेश्चन। अर्को हेरौँ, द पोलर कोअर्डिनेट्स अफ द पोइन्ट वान कमा वान के हुन्छ, कार्टेसियनमा फर्ममा लेख्न सक्छौँ, जसले एक्स कमा वाई भनिन्छ। त यो हामीले जुन दिएको छ वान कमा वान भनेको कार्टेसियन फर्म हो, र एउटा पोलर फर्म हुन्छ जसमा हामी आर कमा थीटा लेख्छौँ, ठिक छ। त आर भनेको के हुन्छ, कुनै पनि कार्टेसियन फर्मबाट यदि पोलर फर्ममा लाग्दै हुन्छ भने त आर भनेको एक्स स्क्वायर प्लस वाई स्क्वायरको रुट अन्डर हुन्छ, ठिक छ। त्यसो भए थिटा भनेको कति हो, हामीसँग टेन थिटाको फर्मुला हुन्छ, टेन थिटा भनेको वाई अपन एक्स हुन्छ। त यो दुइटा युज गरेर हामीले चाहिँ पोलर फर्म निकाल्न सक्छौँ। त अहिलेको केसमा यदि मैले आर निकालेँ भने रुट अन्डर एक्स स्क्वायर प्लस वाई स्क्वायर, त एक्स भनेको कति रहेको छ, वान, वाई कोअर्डिनेट पनि वान। त्यसो भए वानको स्क्वायर प्लस वान गरिदिनुहोस् कति आउने भयो, तपाईँको रुट अन्डर टू आउने भयो। त आरको भेल्यु रुट अन्डर टू कहाँ छ, यसमा छैन, यो आर कमा थिटा लेखेको हुन्छ, यसमा पनि रुट अन्डर टू छैन, अप्सन डी र अप्सन एमा रहेको छ। यदि टेन थिटा निकाल्नुहुन्छ भने कति छ, वाई अपन एक्स, वाईको भेल्यु कति रहेको छ, हेर्नुहोस् त वाई कोअर्डिनेट भनेको वान रहेको छ, एक्स कोअर्डिनेट पनि वान, वान बाई वान भनेको वान हो। र टेन थिटा वान भनेको कति बेला हुन्छ, फोर्टी फाइभ डिग्री बेला हुन्छ, भने चाहिँ थिटाको भेल्यु फोर्टी फाइभ डिग्री हो। र हामीले रेडियनमा लेख्छौँ जेनरली, त फोर्टी फाइभ डिग्री भनेको कति हुन्छ, पाई बाई फोर हुन्छ। त्यसो भए रुट टू मतलब हाम्रो आरको भेल्यु हो, र कमा थिटा भन्दाखेरि पाई बाई फोर अप्सन ए हुने भयो। त रुट टू कमा पाई बाई फोर यसमा चाहिँ के छ, पाई बाई टू रहेको छ, त्यसो भए यो चाहिँ हुँदैन, अप्सन ए हुने भयो, पोलर फर्म। ओके, यस पछाडि हेरौँ, फाइभ कमा नाइन कमा माइनस फोर कमा वान आर टू भर्टिसेस अफ अ ट्रायंगल व्हिच सेन्ट्रोइड इज वान कमा वान देन द थर्ड भर्टेक्स भनेको कति हुन्छ। कुनै पनि ट्रायंगलको तिनवटा पोइन्ट हामीले थाहा छ, यो कोअर्डिनेट भनेको एक्स वान कमा वाई वान छ मानौँ, अर्को कोअर्डिनेट भनेको एक्स टू कमा वाई टू छ, त्यसै गरी अर्को कोअर्डिनेट भनेको एक्स थ्री कमा वाई थ्री छ भने होइन, हामीले यसको जुन सेन्ट्रोइड हुन्छ जी भनिन्छ। त यो जी भनेको कसरी निकाल्ने भन्दाखेरि नि एक्स वान प्लस वाई वान एक्स वान प्लस एक्स टू प्लस एक्स थ्री डिभाइडेड बाई थ्री गरिदिन्छौँ, ठिक छ। एक्स वान प्लस एक्स टू प्लस एक्स थ्री डिभाइडेड बाई थ्री गरिदिन्छौँ, त्यसै गरी वाई कोअर्डिनेट निकाल्दाखेरि पनि वाई वान प्लस वाई टू प्लस वाई टू डिभाइड बाई थ्री गर्छौँ। त्यसो भए यहाँ हेरौँ त, सेन्ट्रोइडको जुन कोअर्डिनेट छ एक्स कोअर्डिनेट त कति दिएको छ हामीलाई, वान कमा वान भने पछाडि एक्स कोअर्डिनेट वान रहेको छ, त यो वानको भेल्यु आउने भयो। र तपाईँले दुइटा पोइन्ट दिएको छ, एक्स वान र एक्स टू दिएको छ, त्यो कुरा लेखिहालौँ। एक्सको एक्स कोअर्डिनेट भनेको फाइभ रहेको छ, र अर्कोको एक्स कोअर्डिनेट भनेको कति रहेको छ, माइनस फोर रहेको छ। त्यसो भए यो प्लस लेख्दिनँ मैले, माइनस फोर लेखिदिएँ, ठिक छ। त्यसो भए तपाईँले एक्स थ्री निकाल्न सक्नुहुन्छ, कति होला हेरौँ त, यो थ्री गएर यतातिर मल्टिप्लाई हुन्छ थ्री भइदिन्छ, र यो फाइभ माइनस फोर भनेको वान हो, वान यतातिर गएर जाँदाखेरि माइनस भइदिन्छ, त कति आउने भयो, टू आउने भयो। एक्स थ्रीको भेल्यु टू आउने भयो,
टू चाहिँ कहाँ छ, यसमा छैन, एक्स कोर्डिनेट हेर्नुहोस् न, यसमा टू छैन, यसमा पनि छैन, यसमा पनि छैन, एक्स कोर्डिनेट भनेको अप्सन सीमा मात्रै हो, त्यही भएर चाहिँ यो टिक गर्दा हुन्छ। तर तपाईँले वाई थ्री पनि निकाल्न मन छ भने गर्नुहोस्। के हुन्छ, सेन्ट्रोइडको जुन अब जुन वाई कोर्डिनेट जुन दिएको छ, वान दिएको छ, त्यसो भए वान इक्वल्स टू के हुन्छ, वाई वान प्लस वाई टू प्लस वाई थ्री डिभाइड बाई थ्री गर्नु पऱ्यो। वाई वान भनेको कति रहेको छ, नाइन रहेको छ, र वाई टू भनेको कति रहेको छ, तपाईँको वान रहेको छ, र वाई थ्री भनेको तपाईँले थाहा छैन, डिभाइडेड बाई थ्री गर्नुहुन्छ, हो कि नै? त यो थ्री यतातिर गएर मल्टिप्लाई हुन्छ, थ्री नाइन वान टेन हो, त यतातिर माइनस आएर टेन भइदिन्छ, त वाई थ्रीको भ्यालु कति आउने भयो, तपाईँको थ्री माइनस टेन भनेको कति आउँछ, माइनस सेभेन, जुन चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, एक्स कोर्डिनेट भनेको टू र वाई कोर्डिनेट भनेको माइनस सेभेन दिएको छ, अप्सन सी हुने भयो। इरेज गर्छु, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन रहेको छ, इफ द लाइन्स एक्स माइनस वाई कस्ट जिरो, एक्स प्लस वाई कस्ट टू एन्ड टू एक्स माइनस वाई कस्ट के आर कन्कुरेन्ट, देन द भ्यालु अफ के भनेको कति हुन्छ। पहिला बुझौँ कन्कुरेन्ट लाइन भनेको कस्तो लाइन हो। के हुन्छ भन्दाखेरि एउटै पोइन्टबाट पास हुने, ठिक छ, एउटै पोइन्टबाट पास हुने लाइनहरूलाई हामी के भन्छौँ, कन्कुरेन्ट लाइन्स भन्छौँ, ठिक छ। यो दुईवटा पोइन्ट, यो दुईवटा लाइन भनेको जहाँ इन्टरसेक्ट गर्छ, यो अर्को लाइन पनि त्यहीँ गएर इन्टरसेक्ट गर्दो रहेछ, त यस्तो लाइनहरूलाई हामी के भन्छौँ, कन्कुरेन्ट लाइन्स भन्नेछौँ। ओके, त कसरी थाहा पाउने को कुनै पनि तिनवटा लाइन भनेको कन्कुरेन्ट हो कि होइन? त एउटा तरिका त यो छ कि यो दुइटालाई चाहिँ सोल्भ गरिदिनुहोस्, एक्स र वाईको जुन भ्यालु आउँछ यसमा लगेर राखिदिनुहोस्, हो यसलाई सेटिस्फाई गर्नुपर्छ, त्यो भनेको कन्कुरेन्ट लाइन्स हो, यसै गर्दा पनि हुन्छ। एउटा अर्को तरिका के छ भन्दाखेरि, यसको एरिया निकाल्नुहोस्, यो तिनैवटा लाइनबाट जुन बन्ने ट्रेङ्गल छ, यहाँ ट्रेङ्गल फर्म हुँदैन भने चाहिँ ट्रेङ्गलको एरिया जिरो गरिदिँदा पनि हुन्छ, त्यो पनि एउटा तरिका हो। त मैले चाहिँ एउटा सजिलो तरिका पहिला तपाईँहरूलाई सिकाउँछु कि यो दुइटालाई चाहिँ सोल्भ गर्नुहोस्, ठिक छ। एउटा डिटर्मिनेन्ट मतलब एरिया निकाल्ने तरिका पनि राम्रै छ, तर यहाँ चाहिँ मैले सही लाग्छ जस्तो लाग्यो मलाई, यो दुइटालाई सोल्भ गरिदिनुहोस्। यो दुइटालाई सोल्भ गर्नको लागि यो दुइटा इक्वेसनलाई जोडिदिनुहोस् न, के हुन्छ, माइनस वाई र प्लस वाई काटिन्छ, एक्स र एक्स भनेको जोड्दाखेरि कति हुने भयो, टू एक्स हुने भयो। यतातिर जोड्नुहुन्छ भने जिरो र टू जोड्दाखेरि कति हुने भयो, टू आउँछ, त एक्सको भ्यालु कति आउने भयो, वान आउने भयो। एक्सको भ्यालु वान भयो भने यसमा कुनै पनि इक्वेसन फर्स्ट र सेकेन्ड जुन सकेमा राख्दा हुन्छ, एक्सको भ्यालु वान राख्नुहोस्, वाईको भ्यालु कति आउँछ, एक्सको भ्यालु वान माइनस वाई कस्ट जिरो भने पछाडि तपाईँको वाईको भ्यालु कति आउने भयो, यहाँबाट वान आउने भयो, एक्सको भ्यालु वान, वाईको भ्यालु वान। अब तपाईँले थर्ड इक्वेसनमा गएर राख्न सक्नुहुन्छ, किनकि यो कन्कुरेन्ट लाइन्स हो, मतलब दुइटा लाइन जहाँ इन्टरसेक्ट गर्छ थर्ड लाइन पनि त्यसैबाट पास हुनुपर्छ, भने पछाडि यो जुन एक्स कोर्डिनेट र वाई कोर्डिनेट छ यसमा लगेर राख्दाखेरि सेटिस्फाई गर्नु पऱ्यो। त एक्स कोर्डिनेटको सट्टामा वान हालिदिए, त्यसै गरी माइनस वाई कोर्डिनेटको सट्टामा वान हाले, यो चाहिँ हाम्रो केको भ्यालु दिन्छ। त कति, टू माइनस वान भनेको वान आउने भयो, कसको भ्यालु हो, यो केको भ्यालु हो, त केको भ्यालु वान हुन्छ, जुन चाहिँ अप्सन डीमा रहेको छ, केको भ्यालु वान हुने भयो। ओके, अर्को क्वेसन रहेको छ, इन एनी ट्रेङ्गल एबिसी कस ए बाई टूको भ्यालु चाहिँ कति हुन्छ। कस ए बाई टूको चाहिँ हामीसँग फर्मुला हुन्छ, डाइरेक्ट फर्मुला, रुट अन्डर एस इन्टु एस माइनस सी अपन बिसी हुन्छ। के हुन्छ भन्दाखेरि, कसमा निकाल्नुहुन्छ भने एवाला माथि हुन्छ र ए छोडेर बिसी भने तल हुन्छ, ठिक छ। र यो चाहिँ फर्मुला साइन ए बाई टूको लागि हो, यो त दुइटा हुँदै हुँदैन, यो चाहिँ कसको लागि हो, यो चाहिँ साइनको लागि। त अहिलेको लागि हामीले कस सोधेको छ, कस ए बाई टूको फर्मुला भनेको रुट अन्डर एस इन्टु एस माइनस ए अपन बिसी हुन्छ, अप्सन ए हुने भयो, एकदमै सिधै फर्मुला सोधिदिएको छ तपाईँहरूलाई। ओके, अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा चाहिँ हामीले के सोधिरहेको छ, इफ एफएक्स इज स्ट्रिक्टली डिक्रिजिङ इन ए कमा बी, डिक्रिजिङ भनेको छ। अब कुनै पनि फङ्सन भनेको डिक्रिजिङ कति बेला हुन्छ, जब त्यसको डेरिभेटिभ एफ डास एक्स जब निकाल्नुहुन्छ त्यो भनेको लेस देन जिरो हुन्छ। लेस देन जिरो भयो भने के हुन्छ, त्यो भनेको डिक्रिजिङ हुन्छ। देन इट्स डेरिभेटिभ इन ए कमा बी भनेको कस्तो हुनु पऱ्यो, निगेटिभ हुनु पऱ्यो, ए कमा बीकोदेखि लिएर तपाईँको निगेटिभ हुनुपर्छ, अप्सन सी हुने भयो। पोजिटिभ निगेटिभ दुइटै हुन पाउँदैन, स्ट्रिक्टली भनेको सबै डिक्रिजिङ नै हुनुपर्छ भन्न खोजेको छ, त्यही भएर चाहिँ निगेटिभ भने चाहिँ अप्सन सी हुने भयो, इन्क्रिजिङ भनेको भएको भए पोजिटिभ हुन्थ्यो, अप्सन बी हुने थियो। ओके, अर्को क्वेसन रहेको छ, द भ्यालु अफ द इन्टेग्रल लग एक्स भनेको कति हुन्छ। अब लग एक्सको चाहिँ तपाईँले इन्टिग्रेसन सोधेको छ, अब यसलाई हुन त मैले तपाईँलाई क्यालकुलेटर मेथडबाट पनि सिकाएको छु इन्टिग्रेसनहरू गर्न, त्यसरी पनि गर्न सक्नुहुनेछ, अथवा चाहिँ तपाईँले अब फर्मुला लगाएर पनि गर्न सक्नुहुन्छ। ओके, त्यसो भए पहिला म फर्मुला लगाएर सिकाउँछु कसरी गर्ने। लग एक्सको इन्टिग्रेसन गर्दाखेरि हामीले चाहिँ के गरिदिन्छौँ भन्दाखेरि, यहाँ एउटा वान आफैले ल्याएर थप्छन्, ठिक छ, किनभने मल्टिप्लिकेसनमा त जे पनि लेख्दा पाउँछ, वान इन्टु लग एक्स डिएक्स तपाईँले लेख्न सक्नुहुन्छ। त यो भनेको यु इन्टु भी जस्तो देखियो। अब के हुन्छ भन्दाखेरि, हामीसँग एउटा फर्मुला छ आई लेट भनेर, आई लेटमा जुन अगाडि आउँछ त्यो भनेको हामीलाई के हुन आउँछ, यु मान्छौँ। अब वान भनेको कस्तो खाले फङ्सन हो, अल्जेब्रिक हो, यो भनेको वान हो, र लग भनेको त लग नै हुने भयो। अब भन्नुहोस् आई लेटमा चाहिँ तपाईँको कुन चाहिँ सुरुमा आउने भयो, लग आउने भयो, त्यसो भए लगलाई चाहिँ हामी सुरुमा लेख्छौँ। त्यसो भए यसलाई राम्रोसँग लेख्नु पऱ्यो भने पहिला चाहिँ हामीले लग लेखिदिन्छौँ, लग एक्स हुने भयो, इन्टु चाहिँ हामी के गर्छौँ, वान गर्छौँ र डिएक्स गर्छौँ।
अब भन्नुहोस् यसको इन्टिग्रेसन चाहिँ कति हुन्छ। हाम्रो फर्मुला के छ भन्दाखेरि नि, यु इन्टु भीको इन्टिग्रेसनको फर्मुलामा तपाईँले के गर्नुपर्छ, पहिला यु इन्टु भीको इन्टिग्रेसन, त यु भनेको लग एक्स रहेको छ जस्ताको त्यस्तै सार दिए, र भी भनेको वानको इन्टिग्रेसन गर्नु पऱ्यो। त्यसपछि के गर्ने, माइनस इन्टिग्रेसन साइन, त्यस पछाडि युको डेरिभेटिभ गरिदिन्छौँ, त लग एक्सको डेरिभेटिभ भनेको कति हुन्छ, वान बाई एक्स हुन्छ। इन्टु के गर्नुपर्ने हुन्छ, भीको तपाईँको इन्टिग्रेसन भने चाहिँ वानको इन्टिग्रेसन गर्नुपर्ने हुन्छ, र यो जुन आउँछ यसलाई फेरि तपाईँले इन्टिग्रेसन गर्नुपर्ने छ। यो चाहिँ हाम्रो फर्मुला छ। त्यसो भए लग एक्स भनेको जस्ताको त्यस्तै रहने भयो, र वानको इन्टिग्रेसन भने चाहिँ डिएक्सको इन्टिग्रेसन भनेको कति हुन्छ, एक्स हुन्छ माइनस। अब हेर्नुहोस् यहाँ चाहिँ कति छ तपाईँको, वान बाई एक्स त ठिकै छ, यहाँ चाहिँ के छ, वान अथवा भनौँ डिएक्सको इन्टिग्रेसन भनेको कति हुन्छ, एक्स हुन्छ। अब यसको पनि इन्टिग्रेसन तपाईँले गर्नु पऱ्यो। ओके, यहाँबाट तपाईँको कति आएको छ, एक्स लग एक्स लेख्न सकिन्छ। यो एक्सले मैले अगाडितिर लेखिदिएँ, एक्स लग एक्स हुने भयो माइनस, यो एक्स र एक्स काटिन्छ, कति बाँकी रहन्छ, वान। वानको इन्टिग्रेसन भने कति हो, एक्स हो। भनेपछि तपाईँको एन्सर कति आउने भयो, एक्स लग एक्स माइनस एक्स आउने भयो। जुन चाहिँ कहाँ छ हेरौँ त, तपाईँले एक्स कमन लिएर लेखेको छ जस्तो लाग्यो मलाई, एक्स कमन लिए लग एक्स माइनस वान बाँकी रहन्छ, एक्स कमन लिए लग एक्स माइनस वान अप्सन एमा दिएको छ। त लग एक्सको इन्टिग्रेसन यति हुन्छ, याद गर्दा पनि हुन्छ अथवा तपाईँले यसरी गर्दा पनि भयो, अथवा मैले चाहिँ इन्टिग्रेसन क्यालकुलेटर अथवाबाट कसरी गर्ने त्यो पनि सिकाएको छु। तपाईँले क्यालकुलेटर रेडियनमा राखेर तपाईँले एक्सको भ्यालु समथिङ एजुम गरेर त्यसरी पनि गर्न सक्नुहुन्छ, होइन? यदि तपाईँले क्यालकुलेटर मेथड युज गर्न चाहनुहुन्छ भने त्यो पनि हेरौँ। हामीले क्यालकुलेटर मेथड गर्नको लागि पहिला चाहिँ क्यालकुलेटरलाई रेडियनमा फिक्स गर्छौँ, सिफ्ट र मोडमा प्रेस गरिदिनुहोस्, क्यालकुलेटर रेडियन भनेको फोर नम्बरमा राखिदिनुहोस्। ओके, क्यालकुलेटर रेडियनमा गइसक्यो। अब हामीले के गर्छौँ भन्दाखेरि नि, अब एक्सको भ्यालु समथिङ एज्युम गर्छौँ, त एक्सको भ्यालु कति एज्युम गर्ने, यदि लोगारिथमिक एक्सपोनेन्सियलको क्वेसनहरू छ भने मैले सजेस्ट के गर्छु भन्दाखेरि, वानभन्दा ठुलो मान्नु होला, एक्सको भ्यालु वानभन्दा ठुलो मान्नु होला। एक्स भ्यालु वानभन्दा ठुलो भनेको, ल मैले एक्सको लागि टू मानिदिएँ, ठिक छ। एक्सको भ्यालु टू मानिसके पछाडि अब हामीले क्वेसनको भ्यालु निकाल्छौँ। क्वेसनको भ्यालु चाहिँ कसरी निकाल्छौँ भन्दाखेरि, इन्टिग्रेसनको साइन काटिदिने र डिएक्सलाई पनि काटिदिने, जे बाँकी रहन्छ त्यसमा चाहिँ अब एक्सको भ्यालु जति मान्नु भएको छ त्यो राखिदिने। एक्सको भ्यालु कति मानेछौँ हामीले, टू, त्यसो भए हामीले चाहिँ अब टू राखिदिन्छौँ। त्यसो भए हामीले चाहिँ के गरौँ भन्दाखेरि नि, यहाँ एक्सको भ्यालु अब टू राखौँ। ठिकै छ, यहाँ लग छ, लग भनेको एलएन प्रेस गर्नु होला म्याथमेटिक्समा, जबसम्म तपाईँले केही पनि स्पेसिफाई गरिँदैन लगमा त हामी त्यसलाई एलएन बुझ्छौँ, र एक्सको भ्यालु कति मानेका छन्, टू, त्यसो भए एलएन टू नै भयो। यो भ्यालु चाहिँ कति आयो, 0.693। त क्वेसनको भ्यालु चाहिँ तपाईँको कति हुने भयो, 0.693 हुने भयो। यो चाहिँ भयो। ओके, त्यस पछाडि हामी के गर्नु पऱ्यो भन्दाखेरि, अब चारैवटा अप्सनको हामीले डेरिभेटिभ गर्छौँ। एन्सर निकाल्नको लागि के गर्नु पऱ्यो, अप्सनको डेरिभेटिभ गर्नु पऱ्यो। त अप्सन एमा जानुहोस्, यसको डेरिभेटिभ गर्नको लागि सिफ्ट र यो इन्टिग्रेसन साइनमा प्रेस गर्नु होला, डी अपन डिएक्स लेख्छ। अब जे क्वेसनमा छ ठ्याक्कै त्यो छान्नु होला, के छ, एक्स छ, त्यसो भए अल्फा प्रेस गर्नुहोस्, यो प्रेस गर्नुहोस्, एक्स आउनेछ। ब्रैकेट छ, ब्रैकेट दिए, लग छ, एलएन दिए, एक्स छ, ब्रैकेट मतलब एक्स दिए। अब यो एलएनमा एउटा ब्रैकेट छ त ब्रैकेट क्लोज गर्नुपर्ने हुन्छ, त्यसो भए के छ, माइनस वान छ, त्यसो भए माइनस वान दिए। अब हेर्नुहोस् यहाँ जुन तपाईँले यहाँ सुरुमा एउटा ब्रैकेट दिनुभयो नि यो एक्स पछाडिको, त यो ब्रैकेट क्लोज पनि गर्नु पऱ्यो, त यो ब्रैकेट क्लोज गरेँ। यो एउटा ब्रैकेट के को लागि, यो सुरुमा एउटा ब्रैकेट दिएको छ त्यसको लागि ब्रैकेट छ। ओके, नम्बर अफ ब्रैकेटमा बिगार्नुहुन्छ भने तपाईँको मिस्टेक हुनसक्छ, जे छ ठ्याक्कै त्यस्तै राख्नु पऱ्यो। त्यसो भए एक्सको भ्यालु सोध्छ, एक्सको भ्यालु कति मानेको थियौँ हामीले, टू, त्यसो भए टू राख्नु होला, याद गर्नु होला। यतातिर जुन मैले लेखेँ नि, यो एक्सलाई एक्स नै लेखेको छु, एक्सको भ्यालु टू राखेको छैन। जब तपाईँले एक्सको भ्यालु सोध्छ त्यति बेला हामी एक्सको भ्यालु टू राख्छौँ, इक्वल्स टू प्रेस गऱ्यौँ, किनभने मैले एक्सको भ्यालु टू मानेको थिएँ नि। हेर्नुहोस् त कति भ्यालु आयो, 0.693, एक्ज्याक्टली भ्यालु तपाईँको क्वेसनसँग म्याच गर्यो नि, हो यही एन्सर हुने भयो। तर तपाईँले चाहिँ अहिले थाहा छैन भने तपाईँले चारैवटा अप्सनलाई चेक गर्न सक्नुहुन्छ। यदि मैले यो अप्सनलाई चेक गर्छु भने हेर्नुहोस् त, सिफ्ट अनि इन्टिग्रेसन के छ, एक्स छ, त्यसो भए एक्स राखेँ, अनि लग एक्स छ भने एलएन दिएँ, अनि अल्फा एक्स गरिदिएँ, ब्रेकेट क्लोज गरिदिएँ, एक्सको सट्टामा टू हालिदिएँ। यो भ्यालु चाहिँ कति आयो, 1.693, आउनुपर्ने कति थियो, 0.693, मिलेन त भन्ने चाहिँ अप्सन बी हुँदैन। त्यसै गरी तपाईँले यो क्वेसनलाई ट्राई गर्न चाहनुहुन्छ भने सिफ्ट इन्टिग्रेसन दिनुहोस्, के छ, 1/x, त्यसो भए फ्र्याक्सन दिइहाल्नुहोस् 1, र तलतिर एक्स दिइहाल्नुहोस्, ठिक छ, र यस पछाडि एक्सको भ्यालु तपाईँले 2 दिइहाल्नुहोस्, कति आयो, माइनसमा आयो, हाम्रो यति आउनुपर्ने भने चाहिँ यो पनि हुँदैन। तपाईँले यदि अप्सन डीलाई ट्राई गर्न चाहनुहुन्छ भने सिफ्ट र इन्टिग्रेसन प्रेस गर्नुहोस्, के छ, यहाँ चाहिँ स्क्वायर, पहिला फ्र्याक्सन छ तपाईँलाई फ्र्याक्सन दिए, स्क्वायर छ तपाईँले ब्र्याकेट दिए, लग छ भने एलएन दिए, लगलाई हामी एलएन लेख्छौँ, एक्सको लागि एक्स लेखेँ अनि ब्र्याकेट क्लोज गरेँ, र स्क्वायर दिनको लागि मैले एउटा अर्को पनि ब्र्याकेट दिएँ र त्यसमा स्क्वायर गरिदिएँ, ठिक छ यो, र तलतिर आएँ, यसको भ्यालु टू दिएँ,
अनि यतातिर एक्सको भ्यालु सोध्छ, एक्सको भ्यालु मैले टू मानेको छु, टू दिएँ, इक्वल टू प्रेस गरेँ, यो भ्यालु चाहिँ कति आयो हेर्नुहोस् है, 0.346 आयो, 0.693 आउनुपर्ने हो, यो पनि आएन। बिसी र डीले दिएन, अप्सन ए मात्रै हो जसले एक्ज्याक्ट भ्यालु क्वेसनको भ्यालुसँग म्याच गर्यो, त्यही भएर एन्सर भनेको हाम्रो ए हुन्छ। त यसरी चाहिँ हामीले कुनै पनि इन्टिग्रेसन क्यालकुलेटरबाट गर्न सक्छौँ। अर्को हेरौँ, कट स्क्वायर एक्सको इन्टिग्रेसन सोधिरहेछ हामीले, ठिक छ। अब कट स्क्वायरको इन्टिग्रेसन गर्न गाह्रो हुन्छ, मैले चाहिँ फर्मुलाबाट पहिला सिकाउँछु। हामीले के गर्न सक्छौँ भन्दाखेरि यसलाई कोसेक स्क्वायरमा कन्भर्ट गर्न सक्छौँ, ठिक छ। हामीसँग एउटा फर्मुला हुन्छ, कोसेक स्क्वायर एक्स माइनस, कोसेक स्क्वायर एक्स माइनस कट स्क्वायर एक्स भनेको वान हुन्छ। यो फर्मुलाबाट तपाईँले जानुहुन्छ भने कट स्क्वायर एक्सको भ्यालु कति आउँछ, कोसेक स्क्वायर एक्स, कोसेक मैले चाहिँ राम्रोसँग लेख्न चाहेँ, कोसेक स्क्वायर एक्स माइनस वान हुन आउँछ, ठिक छ, र डिएक्स हुने हो। अब यसको इन्टिग्रेसन गर्नु पऱ्यो त कसैको स्क्वायर एक्सको इन्टिग्रेसन कति हुन्छ, माइनस कट एक्स हुन्छ, तपाईँले फर्मुला याद होला। र माइनस त ठिकै छ, वानको इन्टिग्रेसन भनेको एक्स हुन्छ र प्लस एउटा कन्स्ट्यान्ट हुन्छ, त कति आउने भयो, माइनस कट एक्स माइनस एक्स प्लस सी आउने भयो। कहाँ छ त्यो माइनस कट एक्स माइनस एक्स अनि प्लस कन्स्ट्यान्ट यसमा दिएको छैन तपाईँको इन्टिग्रेसनमा, त कन्स्ट्यान्ट दिनु पर् दिए पनि भयो नदिए पनि भयो, त्यो आफ्नो कुजामा जे दिएको छ त्यसै हिसाबले बुझ्नु पऱ्यो, त अप्सन डी हुने भयो। यसले पनि तपाईँले क्यालकुलेटरबाट गर्न सक्नुहुन्छ, यति मात्रै फरक हुन्छ कि कट क्यालकुलेटरमा हुँदैन, र क्यालकुलेटरमा कट लेख्नको लागि तपाईँले 1/10 गर्न सक्नुहुन्छ, अनि बाँकी कुराहरू सेम नै रहने भयो। ओके, त्यसै गरी कसेक लेख्न पऱ्यो भने के गर्ने, 1/sin x लेखिदिने क्यालकुलेटरमा, 1/sin x भनेको के हो, कसेक एक्स, यसरी गर्न सक्नुहुनेछ। तपाईँले ट्राई गर्नु होला, एक्सको भ्यालु जे पनि मान्दा हुन्छ, 1 मान्दा हुन्छ, 2 मान्दा हुन्छ, 0.1 मान्दा हुन्छ, जति पनि मान्दा हुन्छ। इन्टिग्रेसनको क्वेसन धेरै देखिरहेको छु मैले, यहाँ चाहिँ तपाईँले कतिवटा, एउटा दुईवटा र फेरि अर्को भनेको यो तिनवटा तपाईँको क्वेसन हुने भयो, ठिक छ। ओके हेरौँ, साइन स्क्वायर एक्सको इन्टिग्रेसन गर्नु पऱ्यो, कसरी गर्न सकिन्छ साइन स्क्वायर एक्सको इन्टिग्रेसन। अब साइन स्क्वायर एक्सलाई नै गर्न गाह्रो हुन्छ, त हामीले एउटा फर्मुला थाहा हुन्छ, त्यो भनेको तपाईँले कस टुएको फर्मुला हो खासमा, होइन। यदि तपाईँले 2 sin² x को फर्मुला लेख्नुहुन्छ भने, होइन, 2 sin² x को फर्मुला लेख्नुहुन्छ भने यो भनेको तपाईँको 1 cos 2a को फर्मुला हो, ठिक छ। 1 cos 2a को फर्मुला भनेको 2 sin² x हुन्छ, यहाँ प्लस गर्नुहुन्छ भने 2 cos² x को फर्मुला हुन जान्छ। त यदि तपाईँले यो 2 चाहिँदैन भने के गर्नुहोस्, यहाँ 2 ल्याएर यतातिर डिभाइड गरिदिनुहोस्, भनेपछि 2 sin² x को फर्मुला भनेको 1 cos 2a पनि 2 हुँदो रहेछ। त्यसो भए यसलाई मैले यहाँ ल्याएर राखिदिएँ, 1 cos 2a डिभाइडेड बाई 2 गरिदिएँ, ठिक छ, अथवा एक्स रहेको छ, त्यसो भए यसलाई मैले एक्स लेखिदिन्छु, ठिक छ, यो एक्स लेखिदिन्छु, र यसको चाहिँ इन्टिग्रेसन गर्नु पऱ्यो। पहिला चाहिँ म प्रोसेसले सिकाउँदैछु, क्यालकुलेटरले पनि सिकाइदिउँला, केही छैन। ओके, यो 2 1/2 जुन छ यसलाई मैले बाहिर झिक्दिएँ, यहाँ भित्र तपाईँको इन्टिग्रेसनमा बाँकी रहने भनेको के हो, 1 हो, र त्यसै गरी cos 2x बाँकी रहने भयो, ठिक छ, यति हुने भयो। यसको इन्टिग्रेसन हामीले गरिदिनु पऱ्यो, ठिकै छ। अब हेर्नुहोस्, 1/2 त ठिक छ, 1 को इन्टिग्रेसन भनेको एक्स हुन्छ, माइनस cos 2x को इन्टिग्रेसन कति हुन्छ, cosको इन्टिग्रेसन भनेको साइन हुन्छ, त्यसो भए sin 2x हुने भयो। तर यहाँ एक्स मात्रै छैन, 2 मल्टिप्लाई भएको छ, त्यसो भए 2 डिभाइड पनि हुन्छ, याद गर्नु होला, ठिक छ। र cosको इन्टिग्रेसन पोजिटिभमा हुन्छ, यहाँ अगाडि साइनमा माइनस थियो, त्यही भएर माइनस दिएको, यो हुने भयो तपाईँको। अब यसलाई 1/2 तपाईँले मल्टिप्लाई गर्न सक्नुहुन्छ, त कति आउँछ, x/2 हुन्छ, र माइनस तपाईँको sin 2x डिभाइड बाई कति हुने भयो, 2 × 4 भइदिन्छ, x/2 माइनस sin 2x डिभाइड बाई 4, जुन चाहिँ मैले यहाँ देखिरहेको छु तपाईँको अप्सन बीमा रहेको छ, ठिक छ, अप्सन बीमा रहेको छ, त्यही भएर एन्सर भनेको बी हुन्छ। त यसरी चाहिँ हामीले गर्न सक्छौँ, अथवा तपाईँले यसले क्यालकुलेटरले गर्न चाहनुहुन्छ भने क्यालकुलेटरमा गर्नको लागि फेरि पनि तपाईँले क्यालकुलेटरलाई रेडियनमा फिक्स गर्नुपर्ने हुन्छ, सिफ्ट र मोडमा गर्नु होला, 4 नम्बरमा रेडियन रहेको छ, यो भयो। अब क्यालकुलेटरलाई गर्दाखेरि पहिला चाहिँ हामीले एक्सको भ्यालु एज्युम गर्छौँ, जति पनि मान्दा हुन्छ, मैले एक्सको लागि 1 मान्दिएँ एक्सको भ्यालु, ठिक छ, यो माने, त्यस पछाडि हामीले क्वेसनमा के गर्छौँ, इन्टिग्रेसनलाई काटिदिन्छौँ र डिएक्सलाई पनि काटिदिन्छौँ, जे बाँकी रहन्छ त्यसलाई क्वेसन भन्छौँ र त्यसको एन्सर निकाल्छौँ, कति दिएको छ, sin² x। क्यालकुलेटरमा साइन स्क्वायर लेख्न मिल्दैन, पहिला ब्राकेट दिनु होला र त्यसपछि साइन लेख्नु होला, र एक्सको भ्यालु तपाईँले कति मान्नु भएको छ, 1, त्यसो भए 1 दिनु होला, यो चाहिँ एउटा ब्राकेट र फेरि एउटा अर्को ब्राकेट र बाहिरतिर स्क्वायर गर्नु होला, ठिक छ, sin x होल स्क्वायर गर्नुपर्ने हुन्छ sin² x को लागि। ओके, त्यसो भए यो भ्यालु चाहिँ जति आयो त्यो चाहिँ यहाँ लेख्नु होला, कति आएको छ हाम्रो 0.708 आएको रहेछ, यो चाहिँ हाम्रो क्वेसनको भ्यालु हुने भयो। अब हामीले के गर्छौँ भन्दाखेरि चारैवटा अप्सनको डेरिभेटिभ गर्छौँ, डेरिभेटिभ गर्नको लागि तपाईँले सिफ्ट र मोड प्रेस गर्नुहोस्, यहाँ डेरिभेटिभ आउँछ, cos² x रहेको छ, त्यसो भए ब्रेकेट दिनुहोस्, कस दिनुहोस्, अनि एङ्गलमा एक्स लेख्नुहोस्, ब्रेकेट क्लोज दुइटा गरिदिनुहोस्, र यसको स्क्वायर गर्नु होला, cos x को होल स्क्वायर लेख्नुपर्ने हुन्छ। अब सोध्छ एक्सको भ्यालु, एक्सको भ्यालु हामीले कति एज्युम गरेका छौँ, 1, त्यसो भए 1 दिए, यसले भ्यालु कति आयो, माइनसमा आयो, भने पछाडि यो एन्सर हुँदैन, हाम्रो एन्सर 0.708 हो। त्यसो भए हामी के गर्छौँ, अब सेकेन्ड जुन अप्सन दिएको छ यसलाई डिभेटी गर्छौँ, सिफ्ट इन्टिग्रेसन प्रेस गरिदिनुहोस्, x/2 छ, त्यसो भए फ्र्याक्सन दिनुहोस्, अल्फा x गरिदिनुहोस् र तलतिर डिभाइड बाई 2 गरिदिनुहोस्, के छ, माइनस छ, माइनस दिनुहोस्,
फ्रैक्शन सब फ्रैक्शन दिन साइन टू एक्स रहेको छ त्यसैले साइन दिनुस् अनि टू दिनुस् एंगलमा एक्स ब्रैकेट क्लोज गर्ने र तलतिर फोर दिए ठीक छ यो सबै कुरा भइसके पछाडि एक्सको भ्यालु सोध्छ एक्सको भ्यालु कति छ वन दिए इक्वल्स टू प्लेस गरे अब हेर्नुहोस् एक्ज्याक्ट भ्यालु तपाईँको मिलिरहेछ क्वेसनको भ्यालु 0.70 गर्थ्यो भने एन्सर भनेको बी हो तर तपाईँले मन छ भने अप्सन सी र डीलाई पनि चेक गर्नु होला यिनीहरूको चाहिँ डेबेटी भनेको एक्ज्याक्टली यति आउँदैन त्यही भएर त्यो एन्सर हुँदैन मैले चाहिँ अहिले चेक गर्न चाहिनँ बुझ्नुभयो होला अर्को क्वेसन हेरौँ साइन इनभर्स 4/5 भनेको कति हुन्छ यो कुरा सोधिरहेछ एकदमै सजिलो छ होइन तपाईँले गर्न सक्नुहुन्छ अथवा यो चाहिँ तपाईँले गर्नको लागि क्यालकुलेटर युज गर्दा पनि हुन्छ त पहिला चाहिँ म क्यालकुलेटरबाट सिकाइदिन्छु र त्यस पछाडि तपाईँहरूले अर्को मेथड पनि सिकाउने छु साइन इनभर्स 4/5 रहेको छ यो क्यालकुलेटरबाट गर्नको लागि तपाईँले क्यालकुलेटरलाई डिग्री रेडियन जुनसुकैमा राख्दा हुन्छ मैले भन्छु रेडियनमै राख्नु होला सिफ्ट र मोडमा प्रेस गर्नुहोस् फोर नम्बरमा रेडियन रहेको छ साइन इन्भर्स त सिफ्ट गर्नुहोस् साइन इन्भर्स गर्नुहोस् 4/5 भनेको फ्र्याक्सन छ त 4/5 मैले 5 गरिदिएँ ठिक छ यो भ्यालु चाहिँ मेरो कति आयो मैले ब्रेकेट क्लोज गरेर निकालेँ भने 0.927 आउँदो रहेछ यो मेरो चाहिँ रेडियनमा आउनेछ मैले रेडियनमा निकाल्दैछु ठिक छ 0.927 आएको छ अब अप्सनले जसले यति भ्यालु दिन्छ त्यही त एन्सर हो नि ठिक छ त्यसो भए कस इन्भर्स भनेको सिफ्ट र कस प्रेस गरी कति छ 3/5 त्यसो भए 3/5 गरिदिएँ यो भ्यालु चाहिँ कति आउने भयो 0.927 हेर्नुहोस् है एक्ज्याक्ट म्याच गरिरहेछ क्वेसनको भ्यालुसँग भने पछाडि एन्सर भनेको हाम्रो ए नै हुने भयो तर तपाईँले अझै चेक गर्नु मन छ गर्नुहोस् टेन इन्भर्स 3/4 छ सिफ्ट टेन इन्भर्स 3/4 गरिदिएँ यो भनेको कति आयो तपाईँको 0.643 हाम्रो आउनुपर्ने 9.9 मिलेन त्यसै गरी यो भनेको कति रहेको छ कट इन्भर्स 4/5 कट इन्भर्स भनेको के हुन्छ तपाईँले कुनै पनि अब कट इन्भर्स एक्सलाई क्यालकुलेटरमा त लेख्न मिल्दैन त्यसो भए यसलाई टाइममा कन्भर्ट गर्नुपर्ने हुन्छ र टाइम इन्भर्स लेख्दाखेरि यो जुन भित्रको कुरो छ नि त्यो उल्टो भइदिन्छ एक्स छ भने 1/x भइदिन्छ भन्न खोजेको मतलब यहाँ के छ तपाईँको कट इन्भर्स 4/5 छ त क्यालकुलेटरमा लेख्नु पऱ्यो भने टाइम इन्भर्स लेख्दाखेरि यो उल्टो भइदिन्छ मतलब 5/4 भइदिन्छ त्यसो भए यसलाई मैले 5/4 लेख्छु 5/4 लेख्छु यो लेखिसकेपछि यसको भ्यालु निकालौँ कति आयो 0.896 आयो आउनुपर्ने कति 0.9 हो मिलेन यसलाई काटिदिएँ अर्को अप्सन डीले पनि चेक गर्न मन छ गर्न सक्नुहुन्छ यो के दिएको छ सेक इन्भर्स दिएको छ र के हुन्छ भन्दाखेरि सेक इन्भर्स एक्सको जुन फर्मुला छ क्यालकुलेटरमा त हुँदैन यसलाई कसमा कन्भर्ट गर्नुहुन्छ के हुन्छ यसको उल्टो भइदिन्छ एक्स छ भने 1/x भइदिन्छ त्यसो भए अहिले सेक इन्भर्स छ भने यसलाई हामी के गर्नु पऱ्यो कस इन्भर्समा लेख्दाखेरि यसको उल्टो 3/5 को उल्टो कति हुन्छ 5/3 हुन्छ र 5/3 भनेको तपाईँले निकाल्नुहुन्छ भने यो भ्यालु नै दिँदैन म्याथतिर किनभने यो भ्यालु चाहिँ पोसिबल नै छैन सेकमा भ्यालु 3/5 कहिले पनि हुनै सक्दैन ठिक छ अथवा कसमा भनेको 5/3 कहिले पनि हुन सक्दैन त यो अटोमेटिक एन्सर डी पनि हुँदैन तपाईँको अब अप्सन भनेको एउटा मात्रै हो ए जसले चाहिँ एक्ज्याक्ट म्याच गर्यो त्यही भएर एन्सर भनेको ए हुन्छ तर यसलाई चाहिँ तपाईँले अब प्रोसेसबाट गर्न चाहनुहुन्छ भने के गर्न सकिन्छ भन्दाखेरि एउटा चाहिँ तपाईँले जस्ट ट्रायंगल बनाउन सक्नुहुन्छ यहाँ लेखिदिनुहोस् यो कति दिएको छ तपाईँले साइन इन्भर्स 4/5 हो कि नै साइन इन्भर्स 4/5 यसलाई मैले थीटा मानिदिएँ एक्सनको लागि त्यसो भए यो साइन इन्भर्स उता गयो भने के हुन्छ 4/5 को भ्यालु कति हुन्छ साइन थीटा हुन्छ ठिक छ साइन थीटा हुन्छ अब तपाईँले जे जे भनेको छ त्यो निकाल्न सक्नुहुन्छ त्यसको लागि जस्ट एउटा ट्रेङ्गल बनाइदिनुहोस् होइन ट्रेङ्गल राइट एङ्गल ट्रेङ्गल बनाइदिनुहोस् अब के भनेको छ यहाँ साइन थीटाको भ्यालु 4/5 हो साइन थीटा भनेको के हुन्छ पी बाई एच हुन्छ त पी भनेको 4 हो जसले पनि थीटा मान्दा हुन्छ ल मैले यसलाई थीटा मान्दिएँ ठिक छ त थीटाको अगाडिको भनेको पी हुन्छ जसको भ्यालु चाहिँ 4 लेखिदिएँ ठिक छ अर्को के छ एच एच भनेको 90 अगाडिको हुन्छ त भन्छ यो 5 हुने भयो त यो भनेको कति हुन्छ तपाईँले पाइथागोरस थ्योरमबाट निकाल्न सक्नुहुन्छ रुट अन्डर 5² - 4² हुन्छ ठिक छ यो भनेको कति हुने भयो तपाईँको 4² गर्दाखेरि 3 आउँछ त्यसो भए यो लेन्थ भनेको 3 हुने भयो तपाईँले यो कुरा चाहिँ पिबिएच गरेर गर्न सक्नुभयो ठिक छ मैले यहाँ लेखिदिन्छु यो भनेको एच हो यो भनेको तपाईँको पी हो यो भनेको तपाईँको बी हो अब के सोधेको छ कस इन्भर्स ठिक छ भन्न खोजेको मतलब तपाईँले कस थीटा निकालेर गर्न सक्नुहुन्छ किनभने साइन थीटाको भ्यालु चाहिँ यति छ होइन साइन थीटाको भ्यालु थाहा छ तपाईँले अब मानौँ न हामीले कस थीटा निकाल्नु पऱ्यो ठिक छ किनभने कस इन्भर्स छ त्यसो भए कस थीटा निकाल्ने एक्सनको लागि यो जुन भ्यालु छ नि यसलाई हामी थीटा भनेका छौँ कि यसलाई हामी थीटा एज्युम गरेका छौँ त्यसो भए कस थीटा निकाल्यो भने यहाँबाट बी बाई एच हुन्छ हाम्रो फर्मुला बी बाई एच हो र बीको भ्यालु कति छ 3 छ एचको भ्यालु कति छ तपाईँको 5 छ एचको भ्यालु तपाईँको 5 छ त्यसो भए थीटा भनेको कति हुन्छ कस इन्भर्स भइदिन्छ किनभने हामीले थीटा त चाहिएको छ नि 3/5 भन्ने भयो त हेर्नुहोस् न तपाईँको मिलिरहेछ कस इन्भर्स 3/5 त्यही भएर एन्सर भनेको ए हुन्छ तपाईँले यदि टेन थीटा निकाल्नुहुन्छ भने कति हुन्छ पी बाई बी हुन्छ
पी बाई बी हुन्छ र पी भनेको कति छ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ फोर रहेको छ र बी भनेको कति रहेको छ थ्री रहेको छ त्यही भएर तपाईँले थिटा निकाल्नुहुन्छ भने टेन इन्भर्स तपाईँको कति आउने भयो फोर बाई थ्री तर यहाँ थ्री बाई फोर छ त्यही भएर चाहिँ यो मिल्दैन यो पनि मिल्दैन यो पनि मिल्दैन तपाईँले ट्राई गर्न सक्नुहुन्छ ओके अब चाहिँ हामी अर्को क्वेसनमा जान्छ यो क्वेसनमा के भन्दैछ भन्दाखेरि नि इफ रुट्स अफ क्वाड्रेटिक इक्वेसन एक्स स्क्वायर प्लस के एक्स माइनस फोर आर इक्वल बट अपोजिट इन साइन अब हेर्नुहोस् रुट्स भनेको कुनै पनि क्वाड्रेटिक इक्वेसनको दुइटा हुन्छ एउटा अल्फा हुन्छ अर्को बिटा हुन्छ यहाँ चाहिँ के भनेको छ दुइटै इक्वल छ अरे मतलब एउटा अल्फा छ भने अर्को पनि अल्फा छ अथवा एउटा बिटा छ भने अर्को पनि बिटा छ तर एउटा अझै कुरा यहाँ भनेको छ बट अपोजिट इन साइन साइन चाहिँ अपोजिट छ भने एउटा अल्फा छ भने अर्को माइनस अल्फा होला एउटा बिटा छ भने अर्को माइनस बिटा होला त्यसो भए मानिदिउँ न एउटा अल्फा छ र अर्को भनेको माइनस अल्फा छ ठिक छ अब चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि यसको जुन प्रोपर्टिज हुन्छ दुइटा रुटको हामीले थाहा छ सम अफ रुट्स ठिक छ सम अफ रुट्स भनेको कति हुन्छ त अहिले गरिदिनुहोस् अल्फा र एउटा अर्को भनेको कति रहेको छ माइनस अल्फा यो दुइटालाई जोड्नुहोस् कति आउँछ फर्मुला हामीले थाहा छ माइनस बी अपन ए हुन्छ माइनस बी अपन ए हुन्छ त यो अल्फा माइनस अल्फा भनेको जिरो हुने भयो काटिन्छ ठिक छ बीको भेल्यु कति छ माइनस त माइनस हुने भयो बी भनेको एक्सको कोएफिसिएन्टलाई बी भनिन्छ त्यसो भए यो के हुने भयो यसलाई तपाईँले ए एक्स स्क्वायर प्लस बिएक्स प्लस सी इक्वस टू जिरोसँग कम्पेयर गर्नुहोस् ठिक छ ए भनेको एक्स स्क्वायरको कोएफिसिएन्ट हो भने चाहिँ वान हुन्छ र बी भनेको एक्सको कोएफिसिएन्ट भन्दा के हुन्छ यहाँ हेर्नुहोस् जिरो इक्वस टू माइनस के बाई वान हुने भयो यो वानलाई त मल्टिप्लाई गर्नुहुन्छ भने जिरो हुन्छ त माइनस केको भेल्यु जिरो हो भने पछाडि केको भेल्यु कति आउने भयो जिरो नै आउने भयो केको भेल्यु जिरो चाहिँ कहाँ छ अप्सन सीमा रहेको छ त्यही भएर एन्सर भनेको सी हुन्छ रेज गर्छु अर्को क्वेसनमा जान्छु इफ द रुट्स अफ द इक्वेसन एक्स स्क्वायर प्लस सिक्स एक्स प्लस के इक्वस टू जिरो आर इक्वल देन द भेल्यु अफ के भनेको कति हुन्छ अब हेर्नुहोस् यसको रुट्स भनेको इक्वल भनेको छ अब एउटा फर्मुला नै छ रुट्सहरू इक्वल हुनको लागि बी स्क्वायर माइनस फोर एसीको भेल्यु जिरो हुन्छ बी स्क्वायर माइनस फोर एसीको भेल्यु जिरो हुन्छ ठिक छ रुट्स इक्वल हुने कन्डिसन यो थुप्रै 11 क्लासमा त तपाईँले एउटा च्याप्टरै पढ्नु भएको छ रुट्स इक्वल भयो भने के हुन्छ यसको लागि त बी भनेको एक्सको कोएफिसिएन्ट भनेको सिक्स रहेको छ त्यसो भए सिक्सको स्क्वायर गरे माइनस फोर इन्टु ए भनेको एक्स स्क्वायरको कोएफिसिएन्ट भन्छ भने वान इन्टु सी भनेको कति रहेको छ के रहेको छ इक्वल्स टु जिरो गरिदियो अब तपाईँले यसबाट निकाल्नुहुन्छ भने फोर के उता जाँदाखेरि यतातिर बाँकी रहन्छ सिक्सको स्क्वायर भनेको 36 त्यसो भए के कहिले कति आउने भयो नाइन आउँछ 36 बाई फोर भनेको नाइन र नाइन भनेको कहाँ छ अप्सन एमा रहेको छ त्यही भएर एन्सर भनेको ए हुन्छ यस गर्छु अर्को क्वेसन इफ जेड इक्वल्स टू वान बाई टू प्लस थ्री आई देन द रियल पार्ट अफ जेड भनेको कति हुन्छ अब यो आई भनेको के हो आईवटा भनिन्छ रुट अन्डर माइनस वान यो कम्प्लेक्स नम्बर हो त्यसो भए यो कम्प्लेक्स नम्बरलाई पहिला हामीले त ए प्लस आइबी जस्तो लेख्छौँ ठिक छ ए प्लस आइबी जस्तो लेख्छौँ अब त्यस पछाडि यो ए भनेको रियल पार्ट हुन्छ र बी भनेको इमेजिनरी पार्ट हुन्छ ओके त्यो गर्नको लागि हामीले के गर्छौँ भन्दाखेरि यसमा कन्जुगेटले मल्टिप्लाई गरिदिने ठिक छ टू प्लस थ्री आईको कन्जुगेट भनेको के हुन्छ आईको अगाडिको साइन माइनस गरिदिने भन्छ नि चेन्ज गरिदिने तर टू माइनस थ्री आईले यसमा मल्टिप्लाई गरिदिउँ अब यसरी तपाईँले मल्टिप्लाई गर्दाखेरि के हुन्छ माथितिर टू माइनस थ्री आई भइदिन्छ ठिक छ र तलतिर कति हुन्छ यो हेर्नुहोस् त ए प्लस बी र ए माइनस बी जस्तो देखिन्छ ए स्क्वायर माइनस बी स्क्वायर गरिदिनुहोस् न त टू स्क्वायर माइनस तपाईँको थ्री आईको स्क्वायर गर्नुहुन्छ भने चाहिँ नाइन आई स्क्वायर भइदिन्छ ठिक छ यो हुने भयो त माथितिर तपाईँको टू माइनस थ्री आई हुन्छ र तलतिर हेर्नुहुन्छ भने के हुन्छ टूको स्क्वायर भनेको फोर अनि माइनस नाइन आई स्क्वायर भनेको कति हुन्छ माइनस वान हुन्छ भने पछाडि माथितिर तपाईँको टू माइनस थ्री आउने भयो र तलतिर भनेको प्लस भइदिन्छ यो नाइन प्लस फोर भनेको थर्टिन हुने भयो त्यसो भए यसलाई छुट्याएर लेख्नुहुन्छ भने कति आउँछ टू बाई थर्टिन हुने भयो त्यसै गरी माइनस थ्री बाई थर्टिन आई हुन्छ अब आईको जुन कोएफिसिएन्ट हुन्छ त्यसलाई इमेजिनरी पार्ट भनिन्छ माइनस थ्री अपन थर्टिन भनेको इमेजिनरी पार्ट हो हामीले के सोधेको छ रियल पार्ट जसमा आई छैन त्यसलाई रियल पार्ट भनिन्छ त टू अपन थर्टिन भनेको हाम्रो रियल पार्ट हो भन्दाखेरि अप्सन बी हो तर यो क्वेसनलाई चाहिँ हामी क्यालकुलेटरबाट पनि गर्न सक्छौँ क्यालकुलेटरबाट कसरी गर्ने त्यो हेरौँ ओके यदि तपाईँ क्यालकुलेटरमा गर्न चाहनुहुन्छ भने त्यसको लागि मोड चेन्ज गर्नुपर्ने हुन्छ त मोडमा प्रेस गर्नुहोला र कम्प्लेक्स भनेको टू नम्बरमा रहेको छ सिएमपिएलएक्स भने चाहिँ टू प्रेस गर्नुहोला ओके अब चाहिँ हामी कम्प्लेक्स मोडमा छौँ यो जे क्वेसन छ त्यो सार्नुहोला त फ्र्याक्सन छ फ्र्याक्सन दिए वान डिभाइडेड बाई के छ टू प्लस थ्री आई त टू प्लस थ्री लेख्नुहोस् आई लेख्नको लागि इएनजी प्रेस गर्नुहोला तपाईँको आई आउनेछ इक्वल्स टू प्रेस गरिदिनुहोस् कति आयो तपाईँको यहाँ हेर्नुहोस् टू अपन थर्टिन आउने भयो र माइनस थ्री अपन थर्टिन आयो हामीले यही निकालेका थियौँ भर्खर केही बेर अगाडि तपाईँले हेर्न सक्नुहुन्छ मैले त्यही निकालेको छु टू अपन थर्टिन माइनस थ्री अपन थर्टिन आयो त यो भनेको हाम्रो रियल पार्ट हो यो भनेको इमेजिनरी पार्ट हो हामीलाई थाहा छ त्यसो भए रियल पार्ट सोधेको छ भन्छ भने टू अपन थर्टिन भन्छ भने अप्सन बी हुने भयो यसरी चाहिँ हामी क्यालकुलेटरबाट पनि गर्न सक्छौँ तपाईँले फेरि अब मोड नर्मल मोडमा लान चाहनुहुन्छ त मोड अनि वान प्रेस गरिदिनुहोस् यो नर्मल मोडमा बस्नेछ
ओके अब अर्को क्वेश्चन हेरौँ के भनेको छ द पोलार फर्म अफ जेड इक्वल्स टू वन प्लस आई भनेको कति हुन्छ अब यो कम्प्लेक्स नम्बरलाई पोलार फर्ममा लानको लागि एउटा फर्मुला छ तपाईँले कुनै पनि कम्प्लेक्स नम्बर यदि तपाईँको यसरी दिएको सामान एक्स प्लस आइवाई दिएको छ भने यसलाई चाहिँ तपाईँले पोलार फर्ममा लाँदाखेरि के हुन्छ आर इन्टु कस थिटा प्लस आई साइन थिटा हुन्छ ठिक छ यो चाहिँ तपाईँको पोलार फर्म हुने भयो क आर इन्टु कस थिटा प्लस आई साइन थिटा हुन्छ त्यसो भए आरको फर्मुला चाहिँ कति हुन्छ रुट अन्डर एक्स स्क्वायर प्लस वाई स्क्वायर हुन्छ रुट अन्डर एक्स स्क्वायर प्लस वाई स्क्वायर हुन्छ यो आर हुने भयो त्यसै गरी तपाईँको एउटा टेन थिटाको फर्मुला हुन्छ वाई अपन एक्स हुन्छ वाई अपन एक्स हुन्छ त अहिलेको केसमा हेर्नुहोस् तपाईँको एक्स भनेको वान रहेछ र वाई भनेको आईको कोएफिसिएन्ट भनेको वान नै रहेछ त्यसो भए कति हुने भयो रुट अन्डर वानको स्क्वायर प्लस वानको स्क्वायर भन्ने चाहिँ कति आउने भयो यो रुट अन्डर टू आउने भयो ठिक छ आरको भ्यालु रुट अन्डर टू हुने भयो अब अप्सनमा हेर्नुहोस् रुट अन्डर टू कहाँ कहाँ दिएको छ यसमा छैन यसमा छैन अप्सन ए र डीमा छ रुट अन्डर टू त्यसो भए यही दुइटा भन्दै कुनै एन्सर होला अब हामीले थाहा पाउनु पऱ्यो भनेको थिटा त टेन थिटा भनेको कति हुन्छ वाई बाई एक्स वाई भनेको कति रहेछ वान रहेछ डिभाइडेड बाई एक्स भनेको पनि वान रहेछ तर यहाँ क्वाड्रेन्ट ध्यान दिनुपर्ने हुन्छ यहाँ हेर्न सक्नुहुन्छ दुइटै पोजिटिभ छ र दुइटै पोजिटिभ भनेको हाम्रो के हुन्छ फर्स्ट क्वाड्रेन्टमा हुन्छ एक्स पनि पोजिटिभ वाई पनि पोजिटिभ फर्स्ट क्वाड्रेन्टमा हुन्छ त्यसो भए फर्स्ट क्वाड्रेन्टको एङ्गल लेख्नुपर्ने भयो ठिक छ त वान बाई वान त टेन थिटा भनेको कति हुने भयो तपाईँको 45 डिग्री 45 भनेको कति हुन्छ पाई बाई फोर हुने भयो ठिक छ पाई बाई फोर हुने भयो त्यसो भए हाम्रो एन्सर कति हुन्छ हेर्नुहोस् त आर भनेको रुट अन्डर टू हुने भयो ठिक छ कस थिटा भनेको हामीले निकाल्यौँ पाई बाई फोर त कस पाई बाई फोर प्लस आई हुने भयो त्यसै गरी साइन पाई बाई फोर हुने भयो ठिक छ साइन पाई बाई फोर हुन्छ त्यसै गर्न सक्नुहुन्छ त कहाँ छ त्यो कुरा अप्सन डीमा देखेँ रुट टू कस पाई बाई फोर प्लस आई साइन पाई बाई फोर यो हुने भयो तर यो क्वेसनलाई चाहिँ तपाईँले क्यालकुलेटरबाट पनि गर्न सक्नुहुन्छ क्यालकुलेटरबाट गर्दाखेरि हामीले के गर्नु पऱ्यो भन्दाखेरि आर र थिटा त थाहा पाउनु पऱ्यो आर र थिटा थाहा पाउनु पऱ्यो आर र थिटा निकाल्नको लागि हामीले क्यालकुलेटर युज गर्न सक्छौँ फेरि चाहिँ तपाईँले कम्प्लेक्स मोडमा जानको लागि मोडमा प्रेस गर्नुहोला सिएमपिएलएक्स भनेको टू नम्बरमा छ टू नम्बरमा प्रेस गर्नुहोला अब कुनै पनि तपाईँले कम्प्लेक्स नम्बरलाई सजिलो त खासमा के हुन्छ अप्सनबाट जानुहोस् जुन अप्सनले चाहिँ यति दिन्छ त्यही एन्सर हो अथवा तपाईँले क्वेसनलाई नै कन्भर्ट गर्न चाहनुहुन्छ भने आर र थिटा निकाल्न सक्नुहुन्छ तपाईँले क्वेसन लेख्नुहोस् के छ वान छ प्लस छ आई भनेको इएनजी प्रेस गर्नु होला इक्वल टू प्रेस गर्नु होला यस्तो आउनेछ अब तपाईँले आर र थिटा चाहियो भने त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सिफ्ट प्रेस गर्नुहोस् र कम्प्लेक्स नम्बरको टूको माथितिर सिएमपिएलएस लेख्नुहुन्छ टू प्रेस गर्नुहोला अब तपाईँले चाहिएको चाहिँ खासमा के हो आर र थिटा हो र त्यो भनेको चाहिँ कहाँ हुन्छ अप्सन थ्रीमा दिएको छ त थ्री प्रेस गर्नुहोस् यहाँ लेख्छ एन्सर यस्तो आर अनि एङ्गलमा थिटा अब हेर्नुहोस् आर भनेको इक्वल्स टू प्रेस गर्दाखेरि तपाईँको एन्सर दिनेछ कति आउने भयो रुट अन्डर टू आउने भयो र वान बाई फोर इन्टु पाई भनेको पाई बाई फोर हो भने पछाडि यो सुरुको जुन छ भैले त्यो आर छ यो जुन भैले छ त्यो भनेको थिटा छ ठिक छ आर र थिटा चाहिँ तपाईँको यसरी दिने भयो त्यसो भए आरको भ्यालु पनि हामीसँग आयो थिटाको भ्यालु पनि आयो त्यसो भए हामीले त एन्सर सिधै लेख्न सक्छौँ नि आर कस थिटा प्लस आई साइन थिटा थिटा भनेको पाई बाई फोर छ आर भनेको रुट अन्डर टू छ हामीले यहाँ क्यालकुलेटरबाट हेर्न सक्छौँ त्यही भएर एन्सर भनेको डी हुने भयो अथवा तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि यो जुन अप्सनमा दिएको छ तपाईँले सबैले चेक गर्न सक्नुहुन्छ जसरी मैले अप्सन डीलाई चेक गर्छु भने के छ रुट अन्डर टू छ त रुट अन्डर टू दिएँ बाहिर गयो ब्रैकेट दिए के छ कस छ कस दिए पाई बाई फोर तपाईँ क्यालकुलेटर रेडियनमा राख्नुहुन्छ भने तपाईँको पाई बाई फोरमा आउँछ क्यालकुलेटरलाई रेडियनमै राख्नु होला कम्प्लेक्स नम्बरको क्वेसन गर्दाखेरि मैले त्यही सजेस्ट गर्छु त्यसो भए यहाँ मैले सिफ्ट गरेँ अनि पाई भनेको यहाँबाट लेख्न सक्नुहुन्छ पाई बाई फोर गरिदिएँ अनि ब्र्याकेट क्लोज गरिदिएँ अनि के छ प्लस छ आई भनेको इएनजी हुने भयो साइन भनेको साइन हुने भयो अनि फ्र्याक्सन दिएँ पाई भनेको सिफ्ट पाई गरिदिएँ अनि डिभाइडेड बाई फोर गरिदिएँ अनि यसको ब्रैकेट क्लोज गरिदिएँ अनि एउटा अर्को पनि ब्रैकेट क्लोज गरिदिएँ इक्वल टू प्रेस गरेँ वान प्लस आई नै आउँछ हो जसले भ्यालु क्वेसनको भ्यालु अप्सनको भ्यालुसँग म्याच गर्छ त्यही त एन्सर हुने त यस गर्छौँ अर्को क्वेसनमा जाम अर्को क्वेसन रहेको छ तपाईँको डिटर्मिनेन्टबाट अथवा म्याट्रिक्सबाट इफ द म्याट्रिक्स यति इज अ सिङ्गुलर म्याट्रिक्स देन भ्यालु अफ के भनेको कति हुन्छ अब सिङ्गुलर म्याट्रिक्स भनेको कस्तो खाले म्याट्रिक्स हो त एउटा हुन्छ सिङ्गुलर अर्को हुन्छ नन सिङ्गुलर ठिक छ नन सिङ्गुलर त पहिला म नन सिङ्गुलरबाट बुझाउँछु यदि डिटर्मिनेन्टको कुरो हुन्छ यदि डिटर्मिनेन्ट जिरो छैन भने त्यो नन सिङ्गुलर हो यदि डिटर्मिनेन्ट जिरो छ भने त्यो भनेको सिङ्गुलर हो ठिक छ त्यसो भए यो जुन म्याट्रिक्स छ यसको डिटर्मिनेन्ट कति हुनुपर्छ जिरो हुनुपर्छ यो म्याट्रिक्सको डिटर्मिनेन्ट लेखौँ जिरो जिरो के वान टू फाइभ वान थ्री नाइन ठिक छ यसको डिटर्मिनेन्ट जिरो हुनुपर्छ किनभने सिङ्गुलर म्याट्रिक्स भनेको छ
अब हेर्नुहोस्, हामीले डिटर्मिनेन्ट कसरी निकाल्छौँ? कुनै एउटा रो अथवा कुनै एउटा कलमबाट, अब जुनमा बडी जिरो हुन्छ त्यसैबाट निकाल्ने, त्यसो भए हामी फर्स्ट रोबाट निकालौँ। यसबाट गर्नुहुन्छ जिरो, यसबाट गर्नुहुन्छ जिरो, अब यहाँ हुन्छ प्लस, यहाँ हुन्छ माइनस, यहाँ हुन्छ प्लस, हामीले साइन हुन्छ नि त सुरुमा पोजिटिभबाट सुरु हुने हो, त्यसपछि अल्टरनेट हुँदै जाने हो। त यहाँ के हुने भयो, त्यस पछाडि के गर्ने, यो रो र यो कलमलाई काट्ने, बाँकी रहेको लेख्नु पऱ्यो। त 1 2 1 3 हुन्छ, इक्वल्स टु 0 छ, ठिक छ। त्यसै भए के इन्टु, अब 2 बाई 2 को डिटर्मिनेन्ट त निकाल्न आउँछ, यसलाई मल्टिप्लाई गर्नुहोस्। 3 माइनस 2 भनेको कति हुने भयो, 1 हुन्छ, इक्वल्स टु 0। त्यसो भए यहाँ के इक्वल्स टु कति आउने भयो, 0 आउने भयो। के को भेल्यु खासमा 0 हुँदो रहेछ यदि यो सिङ्गल म्याट्रिक्स हो भने, जुन चाहिँ अप्सन बीमा रहेको छ। ओके, अब चाहिँ इरेज गरेँ, अर्को क्वेसनमा जान्छु। अर्को क्वेसन रहेको छ, टु स्ट्रेट लाइन्स रिप्रेजेन्टेड बाई एक्स स्क्वायर प्लस 2xy प्लस बिओ स्क्वायर इक्वल्स टु 0 आर सेम टु इच अदर इफ। अब सेम भनेको कति बेला हुन्छ, जब कोइन्सिडेन्ट हुन्छ। खासमा तपाईँले टेन थिटा दुइटा लाइन बिचको जुन एङ्गल हुन्छ त्यो निकाल्न चाहनुहुन्छ भने त्यो भनेको फर्मुला रहेको छ, प्लस माइनस 2√ एच स्क्वायर माइनस एबी अनि डिभाइडेड बाई ए प्लस बी हुन्छ। अब यो दुइटा सेम अथवा कोइन्सिडेन्ट लाइन कति बेला हुन्छ, जब थिटाको भ्यालु कति हुन्छ, 0 हुन्छ। दुइटै लाइन भनेको एङ्गल भनेको 0 हुन्छ। त्यसो भए थिटाको भ्यालु 0 हाल्नुहुन्छ भने 0 भइदिन्छ, टेन 0 भनेको 0 इक्वल्स टु प्लस माइनस 2√ एच स्क्वायर माइनस एबी हुन्छ, ठिक छ। र डिभाइडेड बाई ए प्लस, डिभाइडेड बाई ए प्लस बी हुने भयो। ए प्लस बी यतातिर मल्टिप्लाई गर्नुहुन्छ 0 हुन्छ, 2 डिभाइड गर्नुहुन्छ 0 हुन्छ, र रुट अन्डर एच स्क्वायर माइनस एबी भनेको यति आउने भयो। अथवा स्क्वायर गरिदिनुहोस् तपाईँको कति आउँछ, एच स्क्वायर माइनस एबी भनेको कति हुँदो रहेछ, 0 हुँदो रहेछ। एच स्क्वायर माइनस एबीको भ्यालु 0 कति बेला हुन्छ, जब थिटाको भ्यालु 0 हुन्छ। मतलब दुइटै लाइन भनेको के हुन्छ, सेम हुन्छ अथवा कोइन्सिडेन्ट हुन्छ। त्यही कुरा चाहिँ यहाँ खोज्नु होला, एच स्क्वायर माइनस एबी इक्वल्स टु 0 तपाईँको आएको थियो, यो भनेको के हुने भयो, एच स्क्वायर इक्वल्स टु एबी त हुन्छ नि, अप्सन डी हुने भयो, एकदमै सजिलो क्वेश्चन। ओके, अर्को हेरौँ के रहेको छ, इन एनी ट्रायंगल एबीसी कस बीको भ्यालु चाहिँ कति हुन्छ। अब कस बीको चाहिँ हामीले जुन फर्मुला पढेका छन् त्यो भनेको कोसाइन फर्मुलामा छ, र कोसाइन फर्मुला के हुन्छ भन्दाखेरि जसको चाहिँ तपाईँले निकाल्दै हुन्छ त्यो भनेको माइनसको स्क्वायर भइदिन्छ। त मतलब बाँकी भनेको ए स्क्वायर प्लस ए स्क्वायर माइनस बी स्क्वायर डिभाइडेड बाई 2 पनि हुन्छ, त्यसो भए यहाँ छैन, त्यसो भए यो अप्सन हुने भयो। हेर्नुहोस् त, ए स्क्वायर प्लस ए स्क्वायर माइनस बी स्क्वायर डिभाइड बाई 2ac भन्छ, अप्सन ए छ। एक्ज्याक्टली तपाईँले फर्मुला नै सोधेको छ, उतातिर तपाईँले हेर्नुभयो कि हाफ एङ्गलवाला सोधेको थियो, यो चाहिँ तपाईँको कोसाइन फर्मुला सोधिएको छ, आशा छ यो बुझ्नुभयो होला। अर्को हेरौँ, तपाईँको जेनरल भ्यालुबाट छ कस एक्सको भ्यालु 1/2 छ भने देन जेनरल भ्यालु अफ एक्स भनेको कति हुन्छ। अब जेनरल भ्यालु चाहिँ क्वेसन त एकदमै सजिलो हुन्छ, तपाईँले अब यो फर्मुलामा राखिदिनु पऱ्यो, कस एक्स इक्वल्स तपाईँले 1/2 दिएको छ। अब 1/2 भनेको कसको लागि कति हुन्छ त्यो चाहिँ हेर्नु पऱ्यो, हो कि नै। 1/2 भनेको साइनको त 30 हुन्छ त कसको 60 हुन्छ, र 60 डिग्री भनेको रेडियनमा भन्दाखेरि पाई बाई 3 रेडियन हुन्छ, ठिक छ, पाई बाई 3 रेडियन हुने भयो। त्यसो भए तपाईँले एउटा फर्मुला याद हुनुपर्छ, कस एक्स इक्वल्स टू यदि कस थिटा छ भने, हामीले जेनरल फर्मुला यदि तपाईँले कसको लागि लेख्दै हुनुहुन्छ भने के हुन्छ, 2n पाई प्लस माइनस थिटा हुन्छ। यो चाहिँ हाम्रो फर्मुला छ, 2n पाई हुन्छ प्लस माइनस थिटा हुन्छ। त्यसो भए एक्सको भ्यालु कति हुने भयो, 2n पाई हुन्छ, र प्लस माइनस थिटा भनेको कति रहेको छ, अहिले पाई बाई 3 रहेको छ। त्यो यसरी हुने भयो, जुन चाहिँ अप्सनमा हेरौँ त यो n पाई त हुँदैन, एनपाई बाई 2 पनि हुँदैन, एनपाई यो पनि हुँदैन, 2n पाई भनेको एउटा मात्रै अप्सन रहेको छ, 2n पाई प्लस माइनस 3, अप्सन बी हुने भयो, रेज गरिदिए। अर्को क्वेसन हेरौँ, द एरिया बााउन्डेड बाई वाई इक्वल्स टु एक्स स्क्वायर एन्ड एक्स एक्सिस एन्ड एक्स इक्वल्स टु 1 बिट्विन एक्स इक्वल्स टु 0 एन्ड एक्स इक्वल्स टु 1 भनेको कति हुन्छ। ओके, यसको लागि चाहिँ पहिला म फिगर बनाउन चाहेँ। हेर्नुहोस् त, वाई इक्वल्स टु एक्स स्क्वायर भनेको एउटा प्याराबोला हो, र कुनमा स्क्वायर छ, एक्स स्क्वायरमा, भनेपछि यो ग्राफ कतातिर जान्छ, एक्स स्क्वायरमा छ भने वाईतिर जान्छ, भनेपछि यसरी हुने भयो, ठिक छ। यो भनेको तपाईँको वाई इक्वल्स टु एक्स स्क्वायर हुने भयो, वाई इक्वल्स टु एक्स स्क्वायरको ग्राफ हुने भयो, एक्स स्क्वायर मतलब छ भने वाईतिर हाम्रो ग्राफ हुन्छ, यो भनेको वाईतिर हाम्रो ग्राफ बन्ने भयो। ओके, एक्स एक्सिस भनेको छ त एक्स एक्सिस पनि जनाउनु पऱ्यो होला, यो भनेको हाम्रो एक्स एक्सिस हुने भयो। त्यसै गरी एक्स इक्वल्स टु 1, एक्स इक्वल्स टु 1 एउटा लाइन ड्र गर्नु पऱ्यो, एक्स इक्वल्स टु 1 भनेको वाई एक्सिससँग प्यारलल हुन्छ भन्छ, यो हुने भयो एक्स इक्वल्स टु 1, ठिक छ। त्यसरी के भनेको छ, बिट्विन एक्स इक्वल्स टु 0, एक्स इक्वल्स टु 0 भनेको यहीँ त हो नि वाई एक्सिस, हो कि नै, एक्स इक्वल्स टु 0 भनेको हाम्रो वाई एक्सिस। ओके, अब यो कर्भले एक्स एक्सिससँग बनाएको एरिया निकाल्नु पऱ्यो, हेर्नु होला के कुन कुन एरिया आउँदो रहेछ, होइन, तपाईँले फिगरमा हेर्न सक्नुहुन्छ। एक्स एक्सिससँग र यो कर्भसँग र एक्स इक्वल्स टु 0 देखि लिएर एक्स इक्वल्स टु 1 त एरिया भनेको कुन हुन्छ, यहीँ त हुन्छ नि, यो एरिया चाहिँ तपाईँले निकाल्नु पऱ्यो। एक्स एक्सिससँगको एरिया निकाल्नको लागि हामीसँग डाइरेक्ट फर्मुला छ, एक्स एक्सिससँग निकाल्नुहुन्छ भने के हुन्छ, वाइडिएक्स हुन्छ, एक्स एक्सिससँग निकाल्नुहुन्छ भने वाइडिएक्स हुन्छ। र कहाँदेखि कहाँसम्म जानुपर्ने हुन्छ, x1 लिएर x2 जानुपर्ने हुन्छ। अब भन्नुहोस् वाई भनेको कति रहेको छ, एक्स स्क्वायर रहेको छ, त्यसो भए एक्स स्क्वायर हुन्छ, र यो डिएक्सको डिएक्स हुने भयो। x1 भनेको कति रहेको छ, 0 लिएर 1 जानुपर्ने छ, त्यसो भए 0 लिएर 1 जानु पऱ्यो, यो इन्टरेक्सन चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ।
ओके त्यसो भए यो इन्टग्रेसन गर्दाखेरि अब कति आउँछ यो इन्टग्रेसन भनेको? अब तपाईँले क्यालकुलेटर छ भने क्यालकुलेटरबाट पनि गर्न सक्नुहुन्छ अथवा तपाईँले फर्मुला लगाएर पनि गर्दा हुन्छ, सजिलो छ। एक्स स्क्वायरको इन्टग्रेसन भनेको एक्सको पावर 3 / 3 हुन्छ। इन्टग्रेसनमा के हुन्छ, पावरमा 1 जोडिन्छ र त्यसरी चाहिँ तल डिभाइड हुन्छ, 0 देखि 1 सम्म जानुपर्ने भयो। एकचोटि अप्पर लिमिट राखौँ, मतलब एक्सको भ्यालु 1 राख्ने, त 1 को पावर 3 गर्नुहुन्छ र डिभाइड बाई 3 माइनस एक्सको भ्यालु 0 हाल्नुहुन्छ त 0 को पावर 3 / 3 गर्नुहुन्छ। त यो भनेको कति आउने भयो, 1/3 आउने भयो, यो त 0 आउने भयो, त 1/3 एन्सर हुँदो रहेछ जुन चाहिँ अप्सन डीमा रहेको छ। तर यो जुन इन्टिग्रेसन छ नि, जुन तपाईँले मैले चाहिँ यहाँ यसरी प्रोसेसबाट गरिदिएँ, यो काम चाहिँ तपाईँले क्यालकुलेटरबाट पनि गर्न सक्नुहुन्छ। त्यसो भए अब हेरौँ क्यालकुलेटरबाट यो इन्टिग्रेसनको भ्यालु चाहिँ कसरी निकाल्ने, एरिया चाहिँ क्यालकुलेटरबाट कसरी गर्ने। त्यो गर्नको लागि के गर्नुहुन्छ, पहिला त यति लेख्नै पऱ्यो इन्टिग्रेसन, लेखिसकेको चाहिँ क्यालकुलेटर युज गर्नु होला। इन्टिग्रेसन भनेको यहाँ हुन्छ, तर त्यसको लागि पहिला चाहिँ मोड भनेको तपाईँले 1 बस्नुपर्छ र क्यालकुलेटर रेडियनमा राख्नु होला। सिफ्ट र मोड रेडियन भनेको 4 नम्बरमा रहेको छ। ओके अब इन्टग्रेसन गर्नको लागि इन्टग्रेसन प्रेस गरेँ, एक्स स्क्वायर दिनको लागि मैले अल्फा एक्स दिएर स्क्वायर गरिदिएँ, डिएक्स त छँदैछ। कहाँदेखि कहाँसम्म, 0 देखि लिएर 1 सम्म, त्यसमा 0 दिनुहोस् र माथि 1 दिनुहोस् र इक्वल टु प्रेस गर्नुहोस्, कति आउने भयो, 1/3 आउने भयो। र 1/3 हामी पहिला पनि निकालेको थियौँ, जुन चाहिँ कहाँ रहेको छ, अप्सन डीमा रहेको छ, एन्सर भनेको डी हुने भयो। ओके यसलाई मैले अब इरेज गरिदिन्छु। अर्को क्वेसन हेरौँ, अर्को क्वेसन भनेको के रहेको छ भन्दाखेरि, इफ 3 sin inverse x + cos inverse xको भ्यालु पाई छ भने देन एक्सको भ्यालु चाहिँ कति हुन्छ। अब यस्तो खाले क्वेसन भनेको तपाईँले क्यालकुलेटरबाट पनि गर्न सक्नुहुन्छ अथवा अप्सनबाट नै सिधै पुट गरेर गर्न सक्नुहुन्छ। तर पहिला म चाहिँ एउटा फर्मुलाबाट गरेर देखाउँछु र त्यसपछि तपाईँले क्यालकुलेटरबाट पनि सिकाइदिन्छु र त्यसै गरी अप्सनबाट पनि सिकाइदिन्छु। पहिला चाहिँ यसमा हेरौँ, हामीले चाहिँ के गर्छौँ भन्दाखेरि, यो 3 sin inverse x के गर्ने भन्दाखेरि, दुइटामा टुक्रा पारिदिने, एउटा 2 sin inverse x र एउटा अझै साइन इन्भर्स एक्स लेखिदिने, ठिक छ। यो किन लेखेको मैले अहिले भन्नेछु, अहिले यो मैले फर्मुलाबाट मेथडबाट जाँदैछु, ठिक छ। त्यसो भए मैले के गरेँ भन्दाखेरि, यो 3 वटालाई 2 र 1 मा तोडिदिएँ र यो हेर्नुहोस् त sin inverse x + cos inverse को एउटा फर्मुला हुन्छ। फर्मुला चाहिँ के छ भन्दाखेरि नि, sin inverse x + cos inverse x, त्यसै गरी तपाईँको tan inverse x + cot inverse x, त्यसै गरी sec inverse + cosec inverse x, सबैको भ्यालु सेम हुन्छ, कति हुन्छ, π/2 हुन्छ। त्यसो भए यो π/2 लेखिदिएँ, इक्वल्स टु पाई लेखिदिएँ। अब हेर्नुहोस् त यो भनेको तपाईँको 2 sin inverse x हुने भयो र यो π/2 गएर यतातिर माइनस भयो भने के हुन्छ, π/2 नै बाँकी रहन्छ। अब यो 2 ल्याएर यतातिर डिभाइड गर्नुहुन्छ भने तपाईँको साइन इन्भर्स एक्सको भ्यालु कति आउने भयो, π/4 आउने भयो। अब हेर्नुहोस् यो साइन इन्भर्स यता पठाउनुहुन्छ भने एक्सको भ्यालु कति रहन्छ, तपाईँको साइन π/4 भइदिन्छ। र π/4 भनेको 45 डिग्री त हो नि, र साइन 45 भनेको कति हुन्छ, 1/√2 हुन्छ। भन्दाखेरि एक्सको भ्यालु कति हुँदो रहेछ, 1/√2, जुन चाहिँ अप्सन एमा दिएको छ। त्यो यसरी तपाईँले गर्न सक्नुहुन्छ। अथवा अर्को एउटा तरिका छ, तपाईँले अप्सनबाट भ्यालुहरू पुट गरेर पनि गर्न सक्नुहुन्छ, जुन चाहिँ क्यालकुलेटरबाट पनि युज गर्दा भयो अथवा तपाईँले आफै गर्दा हुन्छ। जस्ट एउटा चेक गरौँ, यदि मैले 1/√2 यहाँ लगेर राख्यो भने के हुन्छ, 3 × sin inverse 1/√2। अब साइन इन्भर्स भनेको 1/√2 भनेको साइनको टेबल 1/√2 कति हुन्छ, 45 डिग्री, भन्छ π/4 को बेलामा हुन्छ। प्लस cos inverse 1/√2, त कस इन्भर्स 1/√2 कति बेला हुन्छ, जब π/4 नै हुन्छ, कसको टेबलमा पनि 45 डिग्रीको बेलामा हुन्छ। यो भ्यालु कति आउँछ हेर्नुहोस् त, 3 हो π/4 र अब π/4 भन्छ 4π/4 हुन्छ, र 4π/4 भनेको कति हुने भयो, पाई त आउने भयो नि, मिलिरहेछ भन्छ नि, अप्सन ए हो। यसरी पनि गर्न सक्नुहुन्छ, यो राख्नुहुन्छ भने मिल्दैन, यो राख्नुहुन्छ भने मिल्दैन, यो राख्नुहुन्छ भने मिल्दैन, र यसै कामलाई चाहिँ क्यालकुलेटरले पनि गर्न सकिन्थ्यो। कसरी गर्न सकिन्छ त्यो हेर्नुहोस्, ठिक छ। क्यालकुलेटरमा गर्नको लागि पहिला चाहिँ अब हेर्नुहोस्, तपाईँको अप्सनमा क्वेसनमा के छ, पाईमा दिएको छ भने चाहिँ क्यालकुलेटरलाई रेडियनमा राख्दाखेरि राम्रो त सिफ्ट र मोडमा प्रेस गर्नुहोस्, रेडियन भनेको 4 नम्बरमा रहेको छ। अब हामीले के गर्छौँ भन्दाखेरि, यो जे क्वेसन छ नि, यसो सबै कुरालाई लेफ्ट ह्यान्ड साइडमा ल्याइदिन्छौँ। लेफ्ट ह्यान्ड साइडमा ल्याउनुको मिनिङ के हो, यो इक्वल्स टु पाई छ भने यसलाई माइनस पाई गरिदिनुहोस्, उतातिर जाँदाखेरि माइनस पाई इक्वल टु के हुन्छ, 0 हुन्छ। सबै कुरा लेफ्ट ह्यान्ड साइडमा आयो, जे छ त्यो कुरालाई क्यालकुलेटरमा लेखिदिनु होला। त 3 sin inverse लेख्नको लागि सिफ्ट र साइनमा प्रेस गरिदिनुहोस्, एक्स भनेको एक्स नै लेख्नु होला, ब्रेकेट क्लोज गर्नु होला, ठिक छ। त्यसपछि के छ, प्लस कस इन्भर्स, त्यसपछि सिफ्ट र कस इन्भर्स दिनुहोस् र एक्स भनेको एक्स नै लेख्नु होला र ब्रैकेट क्लोज गर्नु होला। के छ, माइनस पाई छ, पाई भनेको सिफ्ट र यो प्रेस गरिदिनुहोस्, तपाईँको पाई आउनेछ। यो सबै कुरामा मैले एक्सको सट्टामा एक्स नै राखेको छु, ध्यान दिनु होला, र सबै कुराले लेफ्ट ह्यान्ड साइडमा ल्याएको छु। यति गरिसके पछाडि हामी क्याल्क प्रेस गर्छौँ र त्यसपछि अप्सन एको भ्यालु चाहिँ राख्नु होला, कति राखेको छ, 1/√2। त्यसो भए फ्र्याक्सन दिन अलिक गाह्रो छ यसमा, त्यही भएर चाहिँ सिधै 1/√ लेख्नु होला र 2 लेख्नु होला, ठिक छ। र ब्रैकेट यसको क्लोज गरिदिनु होला, 1/√2 नै भयो, इक्वेस्ट प्रेस गरिदिनुहोस्, भ्यालु कति आयो, 0 आयो। आउनुपर्ने खासमा कति हो, 0 नै आउनुपर्ने हो, मिलिरहेछ भने अप्सन ए एन्सर हो, ठिक छ। तर तपाईँले अर्को पनि चेक गर्नु मन छ भने गर्न सक्नुहुन्छ, फेरि चाहिँ इक्वेस्टमा प्रेस गर्नु होला, एक्सको भ्यालु फेरि सोध्छ, त के छ, माइनस छ, त माइनस दिनु होला, 1 छ, 1 छ, डिभाइड बाई √2 छ, त्यसो भए √2 दिनु होला र ब्रेकेट क्लोज गर्नु होला, इक्वल्स टु प्रेस गर्नुहोस्, भ्यालु कति आयो, माइनस पाई आयो। माइनस पाई भनेको तपाईँको आउनुपर्ने खासमा कति हो, 0, मिलेन भने यो एन्सर हुँदैन।
त्यस पछाडि हेरौँ, जिरो राख्न मन छ इक्वेसन प्रेस गर्नुहोस्, एक्सको भ्यालु जिरो दिनुहोस् र इक्वेसन फेरि प्रेस गरिदिनुहोस्, कति आयो -π/2 आउनुपर्ने, खासमा कति हो जिरो हो यो पनि मिलेन। अर्को चेक गर्न मन लाग्यो इक्वेसन अझै प्रेस गर्नुहोस्, एक्सको भ्यालु फेरि सोध्छ कति दिने मन छ वान, त्यसमा वान दिए, कति आयो π/2 आयो, आउनुपर्ने खासमा कति हो हाम्रो जिरो आउनुपर्ने हो तर जिरो आएन, त्यही भएर एन्सर डी पनि हुँदैन। एउटा मात्रै अप्सन हो ए जसले चाहिँ हाम्रो यो क्वेसनलाई सेटिस्फाई गरेको छ, त्यही भएर एन्सर भनेको हाम्रो के हुन्छ अप्सन ए भनेको। अर्को क्वेसन तपाईँको 74 रहेको छ, इफ एक्स इक्वेस टू 3 इज अ रुट अफ द इक्वेसन यति देन द भ्यालु अफ के भनेको कति हुन्छ। पहिला बुझौँ कि कुनै पनि इक्वेसनमा रुट भनेको के हो। कुनै पनि इक्वेसन क्वाड्रेटिक इक्वेसन होस् अथवा जुनसुकै इक्वेसन होस्, त्यसमा रुट भनेको के भनिन्छ नि एक्सको भ्यालुलाई बुझिन्छ, त्यसको भेरिएबलको भ्यालुलाई बुझिन्छ। एक्स इक्वेस टू 3 भनेको यसको रुट हो भने मतलब यसको मिनिङ के हो, एक्सको भ्यालु चाहिँ 3 हुँदो रहेछ, यहाँ लेखिएको छ एक्स इक्वेस टू 3। त्यसो भए एक्सको भ्यालु 3 लगेर यहाँ राखिदिउँ, त्यसो भए के हुन्छ 3 स्क्वायर -7, एक्सको सट्टामा 3 राखेँ प्लस के इक्वल्स टू 0 गरे, ठिक छ। यो कति हुन्छ 9 - 21 प्लस के इक्वल्स टू 0। अब 9 - 21 भनेको तपाईँको कति हुन्छ, तपाईँको 12 हुने भयो, र -12 भनेको यतातिर जाँदाखेरि +12 भइदिन्छ, त्यसो भए के भयो कति हुने भयो +12, जुन चाहिँ अप्सन सीमा रहेको छ। आशा छ बुझ्नुभयो होला। यस गरी अर्को क्वेसनमा जान्छु, जुन चाहिँ कम्प्लेक्स नम्बरबाट रहेको छ, के भन्दैछ द भ्यालु अफ कस 15 प्लस आई साइन 15 को पावर 6 भनेको कति हुन्छ। अब हेर्नुहोस्, तपाईँले कस 15 निकाल्नु प्लस के छ आई साइन 15 छ र यसको पावर कति निकाल्नुपर्ने छ, तपाईँले 6 गर्नुपर्ने छ, यो सबै डिग्रीमा छ, ठिक छ, यो डिग्रीमा छ। एउटा के छ डिमार्कस थ्योरम फर्मुला भन्दाखेरि नि, तपाईँले कस थिटा प्लस आई साइन थिटाको पावर निकाल्दै हुनुहुन्छ एन भने के हुन्छ, डिमार्कस थ्योरमले भन्छ भन्दाखेरि नि यो जुन एन छ यो थिटामा मात्रै हुन्छ, तर याद राख्नुहोला बिचमा प्लस हुनु पऱ्यो, कस हुनु पऱ्यो थिटा, त्यसै गरी प्लस आई साइन थिटा हुनु पऱ्यो, साइनमा आई हुनुपर्छ र थिटा भनेको दुबईको सेम हुनुपर्छ, हो त्यस्तै छ। त के गर्ने, यो 6 यो एङ्गलमा मल्टिप्लाई हुन्छ दुइटै एङ्गलमा, त्यसो भए कति हुने भयो कस 15 6 भनेको 90 डिग्री हुने भयो प्लस आई साइन र 15 6 भनेको कति हुन्छ 90 डिग्री हुन्छ। त्यसो भए कस 90 भनेको कति हुन्छ 0 हुन्छ, सबैले थाहा छ 0 प्लस आई साइन 90, 90 भनेको साइन 90 भनेको 1 हुन्छ, त्यसो भए 0 त 0, आई इन्टु 1 भनेको कति हुन्छ आई आउने भयो, त्यसो भए आई भनेको कहाँ छ अप्सन बीमा रहेको छ भन्छ बी हुने भयो, यसरी गर्न सक्नुहुन्छ। यो क्वेसनलाई चाहिँ तपाईँ क्यालकुलेटरमा पनि गर्न सक्नुहुन्छ, क्यालकुलेटरमा गर्नको लागि पहिला चाहिँ यो डिग्रीमा छ, त्यही भएर क्यालकुलेटरलाई डिग्रीमा राख्नुहोला, सिफ्ट मोडमा प्रेस गरिदिनुहोस्। डिग्री भनेको कहाँ छ 3 नम्बरमा छ। अब हेर्नुहोस्, हामीले क्यालकुलेटरमा कम्प्लेक्स नम्बरको क्वेसन गर्नको लागि मोड कम्प्लेक्स चुज गर्नुपर्ने हुन्छ, जुन चाहिँ 2 नम्बरमा रहेको छ यो कम्प्लेक्स मोडमा जाने भयो। अब काम के भयो भन्दाखेरि क्यालकुलेटरमा पावर 6 एकैचोटि गर्दैन, याद राख्नु होला, कम्प्लेक्स मोडमा पावर 6 एकैचोटि गर्दैन, के गर्न सक्छ 2 गर्न सक्छ 3 गर्न सक्छ, तर पावर 6 एकैचोटि गर्दैन। भने पछाडि यो क्वेसनलाई मैले यसरी लेख्न सक्छु, कस 15 लेख्न सक्छु अनि प्लस आई साइन अनि त्यसो भए 15 लेख्न सक्छु र यसको पावर मैले 3 दिन सक्छु र यसको होलको पावर 2 दिन सक्छु, किनभने पावर भनेको 3 × 2 = 6 त हुन्छ नि, मल्टिप्लाई भएर 6 आउने भयो, त्यसो भए त्यसरी गर्दा हुन्छ। मैले ब्रेकेट दिएँ, त्यस पछाडि यहाँभित्र पनि एउटा ब्रेकेट छ होइन, भित्र पनि ब्रेकेट छ, त दुइटा ब्रेकेट दिएँ, त्यसले के छ कस छ 15 छ भने 15 दिएँ, ब्रेकेट क्लोज गरेँ, यहाँ त राख्नु होला मैले डिग्रीमा थियो त्यो ब्रेक क्यालकुलेटरलाई डिग्रीमा फिक्स गरेको छु, प्लस आई दिनको लागि इएनजी र साइन दिनको लागि साइन, फेरि 15 दिएँ अनि ब्रेकेट क्लोज गरेँ। एउटा अर्को पनि ब्रेकेट हुन्छ, त्यो चाहिँ ब्रेकेट मैले दिएँ, ठिक छ, यो त 15 त एङ्गलको लागि भयो। अब यसको पावरमा कति छ हाम्रो 3 छ, र यसको बाहिरतिर पनि एउटा ब्रेकेट छ, र त्यसको पावर कति छ 2 छ, अथवा कसैले यहाँभित्र 2 दिएर बाहिरतिर 3 दिँदा पनि हुन्छ, एउटै कुरा छ। इक्वेसन प्रेस गर्नुहोस्, तपाईँको भ्यालु आउने भयो कति आउने भयो आई आउने भयो, मैले पनि निकाल्दाखेरि आई नै आएको थियो, जुन चाहिँ अप्सन बीमा रहेको छ। त यसरी चाहिँ तपाईँले सबै क्वेसनहरूलाई सल्भ गर्न सक्नुहुन्छ, र यस्तै खाले सजिलै क्वेसनहरू नै तपाईँले सोधिनेछ, तपाईँले क्यालकुलेटरबाट अथवा तपाईँले चाहिँ ह्यान्डबाट तपाईँले सजिलै तरिकाले गर्न सक्नुहुनेछ। आशा छ बुझ्नुभयो होला। यदि तपाईँले भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, आफ्नो साथीभाइ दिदीबहिनीहरूसँग सेयर गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति गरिदिएको म हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर।